Okay, so hello again. Uh, so I think we should start over there. So we have 23 participants अहिले. So before starting, I have some couple of notices होइन. सो बिचमा हामीले लाइक हिजो या अस्ति यस्तै चाहिँ हामीले मेल पनि गरेका थियौँ सबैजना पार्टिसिपेन्ट्सहरूलाई. सो रिगार्डिङ असाइनमेन्ट. सो हामीले हाम्रो लर्निङ म्यानेजमेन्ट सिस्टममा चाहिँ असाइनमेन्ट पनि अपलोड गरेर अनि त्यो असाइनमेन्ट सबमिसन प्रोसेसहरू चाहिँ सबै डिस्क्रिप्सनमा अपडेटेड छ. एन्ड देन त्यो असाइनमेन्ट्सहरूलाई चाहिँ सबमिट गर्नु भनेर एउटा मेल नोटिस पनि गरेका थियौँ. सँगसँगै फिडब्याक र सिभिजको लागि पनि हामीले मेल गरेको थियौँ. सो आई रिक्वेस्ट एभ्री वान टु सी द्याट मेल है इफ यु हेभ मिस्ड. अनि त्यसपछि त्यो अनुसार रेस्पोन्स गर्दै जानु होला. एन्ड सो विथ द्याट नोट अनि अबको सेसन्सहरूमा पनि जस्तै अनि ट्रेनिङ सेड्युल पनि अपडेट भएको छ हाम्रो एलएमएसमा. सो कुन दिन हाम्रो सेसन हुन्छ र कसरी हुन्छ भन्ने तपाईँहरूलाई त्यो लेभलको त्यो क्वेरिजहरू छ भने चाहिँ तपाईँले ट्रेनिङ सेड्युल भनेर टपमा लर्निङ म्यानेजमेन्ट सिस्टमको टपमा छ. त्यो तपाईँले त्यहाँ गएर कुन डेमा हाम्रो ट्रेनिङ हुन्छ भन्ने कुराहरू पनि थाहा पाउन सक्नुहुन्छ है. सो अनि असाइनमेन्टको पार्टहरू चाहिँ त्यही नै हुन्छ. जस्तो आज हाम्रो क्लास हुन्छ अनि आजको असाइनमेन्टहरू चाहिँ भोलि र पर्सिसम्ममा सकाउनु पर्ने हुन्छ. त्यो भनेको लाइक अब हाम्रो नेक्स्ट सेसन स्टार्ट भन्दा पहिला चाहिँ तपाईँहरूले त्यो असाइनमेन्ट्सहरू कम्प्लिट गर्नुपर्ने हुन्छ है त. सो अनि मेन टाइम तपाईँलाई के क्वेरिजहरू छ भने पनि डिस्कसन फोरममा तपाईँले क्वेसन्सहरू राख्न सक्नुहुन्छ. अर लाइक अब असाइनमेन्ट रिलेटेड केही क्वेसन्सहरू छ भने चाहिँ तपाईँले अब एकैछिनमा ट्रेनरसँगै पनि सोध्न सक्नुहुन्छ है त. अनि रह्यो हाम्रो एटेन्डेन्सको पार्टमा चाहिँ आई थिङ्क आई निड टु गिभ अ क्विक वाक थ्रु. त्यसको लागि लेट मी सेयर द स्क्रिन है. हाम्रो लास्ट विक चाहिँ अलिकति प्रब्लम आइरहेको थियो एटेन्डेन्समा. सो अहिले चाहिँ त्यो प्रब्लम छैन. सो लेट मी सेयर द स्क्रिन है. अनि म क्विकली देखाइहाल्छु कसरी गर्ने भनेर. ओके सो साउन्ड आएन. ओके ओके ओके. सो मेरो स्क्रिन भिजिबल छ है.
जस्ट टु कन्फर्म कसैले यस भनिदिनु होला च्याटमा। ओके, सो अटेन्डेन्सको पार्ट मैले भन्दै थिएँ। अटेन्डेन्सको पार्टमा चाहिँ तपाईँले यहाँ गएर हेर्नुभयो भने अहिले मिन टाइम यो सेसन रन हुँदै गर्दाखेरिमा तपाईँले लगइन गर्नुपर्ने छ। अनि लगइन गरेर अटेन्डेन्समा गएर अनि त्यहाँ गएर हेर्नुभयो भने यहाँ जस्तो अटेन्डेन्स गरिसके पछाडि यो आउँछ प्रेजेन्ट अनि पोइन्ट्स भनेर आउँछ। यदि गर्नुभएको छैन भने यहाँ सबमिट एटेन्डेन्स भनेर आउँछ। तपाईँले त्यो सबमिट एटेन्डेन्समा गएर प्रेजेन्टमा चेक गरेर अनि सबमिट गर्नुपर्ने हुन्छ है त। सो सबैले त्यो पार्ट चाहिँ गरिदिनु होला। यो चाहिँ अलरेडी त्यो अटेन्डेन्स गरिसकेको भएर अनि प्रेजेन्ट भनेर आएको छ। सो सबैजनाले लगइन गरेर अनि एटेन्डेन्समा गएर यो चाहिँ रेकर्ड गरिदिनु होला है त। सो अदरवाइज यदि गर्नु भएन भने तपाईँ यो सेसनमा प्रेजेन्ट भए पनि त्यो चाहिँ रेकर्डेड एज एब्सेन्ट है। अनि रिसोर्सेसको पार्टहरू चाहिँ हाम्रो यही अपडेटेड हुन्छ। जस्तो डिस्कसन भयो असाइनमेन्टको पार्टहरू, अनि यो दुईटा चाहिँ ल्याब फाइल्स र रेकर्डेड भिडियो नै हेर्नु पर्यो भने रिसोर्सेसमा हुन्छ है त। सो यो चाहिँ भनिराख्नु परेन, लास्ट सेसनमा पनि भनिरहेको थियौँ। ओके, सो अनि मिन टाइम केही क्वेरिजहरू तपाईँलाई आउँछ भने चाहिँ आज ट्रेनरले क्लास गराइराख्दा चाहिँ केही क्वेरिजहरू तपाईँहरूको छ भने बेस्ट अप्सन भनेको चाहिँ तपाईँले ह्यान्ड रेज गर्न सक्नुहुन्छ। बिकज लाइक हामीले अब हुन्छ नि कहिलेकाहीँ च्याट मिस भइरहेको हुन्छ कि, जस्तो क्लास रन भइराख्दाखेरिमा च्याटको पार्टहरू हामीले नहेरेर पनि हुनसक्छ। सो त्यो टाइममा चाहिँ तपाईँले ह्यान्ड रेज गर्ने एन्ड देन वी विल लेट यु टु अनम्युट, अनि त्यस पछाडि तपाईँले आफ्नो क्वेरिज राख्न सक्नुहुन्छ है त। ओके, सो इनरोलमेन्ट की भन्नुभएको छ। इनरोलमेन्ट की चाहिँ PFAIML यही नै छ। करिनाजीले रिप्लाई पनि गर्नुभएको छ। सो कसैले मिस गर्नुभएको छ भने PFAIML भनेको चाहिँ इनरोलमेन्ट की हो है त। ओके, सो त्यति नै हो। लाइक अब सेम हुन्छ। अब हाम्रो रेगुलर यसरी नै हुन्छ। असाइनमेन्ट पनि आजको सेसन पछि अब साँझसम्ममा तपाईँको आजको असाइनमेन्टहरू पनि अपलोड भइसक्छ। अनि तपाईँहरूले त्यही LMS चेक गर्ने, अनि LMSमा गएर अनि चाहिँ अब सबमिट गर्ने, रिसोर्स एक्सेस गर्ने पार्टहरू चाहिँ त्यही नै हुन्छ है, हाम्रो सिमिलर नै हुन्छ। सो त्यति बेला तपाईँहरूलाई केही क्वेरिजहरू अथवा चाहिँ प्रब्लमहरू भयो भने चाहिँ तपाईँले contact@jeniscloud.academy मा मेल पनि गर्न सक्नुहुन्छ है त। सो विथ दिस नोट अब चाहिँ ढिला नगरौँ होला। सो लेट्स स्टार्ट द सेसन। आज चाहिँ हामी सेकेन्ड डेमा छौँ र हामीले लास्ट विक चाहिँ बेसिक्समा पाइथनको इन्स्टलेसन अनि त्यस पछाडि भेरिएबल्स र लिस्ट चाहिँ हेरेको थियौँ र आज पनि हामीले त्यो लिस्टलाई कन्टिन्यू गर्दै सम डिक्सनरी लुप्सहरूको बारेमा पनि हेर्छौँ। सो त्यसको लागि चाहिँ आई वुड लाइक टु रिक्वेस्ट प्रदीपजी टु ह्यान्डल द सेसन। थ्याङ्क यू। थ्याङ्क यू प्रदीपजी। आज क्लास सुरु गर्नुभन्दा अगाडि तपाईँहरूको केही क्युरी छ भने सोध्नुहोस् होइन, म सल्भ गर्न ट्राई गर्छु फर सर्टेन ड्युरेसन। त्यसपछि हामी क्लास कन्टिन्यू गर्छौँ। होप सबैजनाले असाइनमेन्ट गर्नुभयो होला। अनि असाइनमेन्ट गर्नु भएको छैन भने म तपाईँहरूलाई असाइनमेन्ट गर्न रिक्वेस्ट गर्छु है। असाइनमेन्ट नगरिकन चाहिँ सिकिँदैन। तपाईँहरूको केही क्युरी छ रिगार्डिङ प्रिभियस असाइनमेन्ट अनि पहिलाको कोडहरूको बारेमा डिस्कसन फोरममा एउटा आएको थियो, एकजनाले आन्सर गर्नुभएको थियो। त्यो बाहेक कसैको क्युरिजहरू छ भने अहिले हात रेज गरेर सोध्नुहोस् पालो पालो। ओके, सो केही क्वेरिजहरू छ भने तपाईँले अनम्युट गर्न सक्नुहुन्छ है। आफैले अनम्युट गरेर भोइसमै क्वेसन सोध्न सक्नुहुन्छ। सो हामीले बिचमा चाहिँ फिडब्याक फर्म पनि सेन्ड गरेको थियौँ। सो कसैको फिडब्याकमा के थियो भन्दाखेरि सेसनलाई चाहिँ अलिकति क्वेसन्सहरू पनि लिने खालको बनाउनु पर्यो भनेर भन्नुभएको थियो। सो वी हेभ ओपन द फ्लोर है। अहिले चाहिँ तपाईँहरूको केही क्वेरिजहरू छ भने चाहिँ हामी फर्स्टमा लिन्छौँ रिगार्डिङ अब एनिथिङ। लास्ट विकको केही तपाईँ कतै स्टक हुनुहुन्छ भने पनि तपाईँले डाइरेक्टली अनम्युट गरेर क्वेसन्सहरू सोध्न सक्नुहुन्छ है। सो च्याटमा एउटा क्वेसन आएको रहेछ प्रदीपजी।
मेलमा पठाएको हो र असाइनमेन्टको बारेमा अस्ति भने यो हजुर आन्सर गर्नु। ओके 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 सो म रेस्पोन्स गर्छु यसलाई। हो मेलमा असाइनमेन्ट पठाएको होइन, मेलमा नोटिस पठाएको हो असाइनमेन्ट अपडेटेड छ भनेर। सो तपाईँले यदि मिस गर्नुभयो भने तपाईँले डाइरेक्टली एलएमएसमा गएर हेर्न सक्नुहुन्छ है प्रकाशजी। सो तपाईँले मेल मिस गर्नुभयो भने नो वरिज, तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने डाइरेक्ट एलएमएस चेक गरेर अनि असाइनमेन्ट गर्न स्टार्ट गर्दा हुन्छ। सो एनिथिङ है, कसैको केही छ भने प्लिज फिल फ्री है। सो तपाईँले अनम्युट गरेर सोध्न सक्नुहुन्छ। ल पाइथन इन्स्टलेसनदेखि लिएर कुनै कन्सेप्ट मैले मेमोरीहरूको कुरा पनि गरेको थिएँ होइन। त्यहाँ प्रब्लम हुनुपर्ने हो सी ब्याकग्राउन्ड नभएको मान्छेहरूलाई। यदि प्रब्लम छैन भने इट्स नाइस होइन। फर्स्ट लेसन हो, फर्स्ट लेसन अभियसली इजी नै हुन्छ कम्पेरिटिभली लास्टतिरको भन्दा। अनि केही न केही यो कन्सेप्ट अलरेडी नै थाहा भयो होला है। त्यसैले क्वेसन्सहरू छैन भने चाहिँ हामी अगाडि बढौँ। र मैले पढाउँदै अस्तिको पालि पनि भनेको थिएँ, मैले पढाउँदै बिचमा बुझ्नु भएन भने चाहिँ ह्यान्ड रेज गरेर क्वेसन सोध्नुहोस्। च्याट मैले मिस गर्न सक्छु, हेर्न ट्राई गर्छु होइन, च्याट मिस गर्न सक्छु। ह्यान्ड रेज गर्नुभयो र अझै च्याट गर्नुभयो भने चाहिँ अझै बेटर हुन्छ। त्यो गऱ्यो भने मिस हुँदैन है। अब म कन्टिन्यू गर्छु। मेरो स्क्रिन आइरहेछ, एकजनाले यस भनिदिनु भयो भने अगाडि बढ्न सजिलो हुन्छ। प्रदीपजी हजुर आएको छैन है स्योर। अब आयो होला होइन। आयो। अब अस्तिको सानो रिक्याप गर्छु। हामीले पाइथनको इन्स्टलेसनको बारेमा सिक्यौँ होइन, धेरै गाह्रो थिएन। अब पाइथन 3 स्ट्रिक्टली पाइथन 3 नै युज गर्नुपर्छ। त्यहाँ पाइथन 2 को अप्सन भयो भने पनि पाइथन 2 सपोर्टेड छैन, स्ट्रिक्टली पाइथन 3 नै युज गर्ने हो। 3 को कुनै भर्जन, सबभन्दा लेटेस्ट भर्जन जुन स्टेबल छ त्यही गरेको बेटर होइन। बिटा भर्जनहरू कहिले पनि सफ्टवेयरको केसमा युज नगर्नुहोस् अहिलेको लागि। सिक्नु छ भने स्टेबल भर्जन नै युज गर्दा हुन्छ। बरु लेटेस्ट सुपर लेटेस्ट भर्जन भन्दा एक स्टेप पछाडि गएर स्टेबल भर्जन चाहिँ युज गर्दा बेटर। अब पाइथनको बारेमा सिक्यौँ, थोरै जान्यौँ। पाइथनका क्रिएटर गाइडो भ्यान रसम डस प्रोग्रामर हुन् है। धेरै फिल्डमा युज हुन्छ यो, र यहाँ युज हुने एप्लिकेसन पाइथनबाट बनेका एप्लिकेसनहरू पनि छ। अरू प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दा धेरैवटा फिल्डमा चाहिँ पाइथन युज हुन्छ, सजिलो पनि छ। भ्यारिएबल भनेको के हो, नम्बर्स भनेको के हो, स्ट्रिङ्स भनेको के हो, त्यसको बारेमा जान्यौँ होइन। भ्यारिएबल्स भनेको समथिङ द्याट चेन्जेस इट्स भ्यालु। अनि प्रोग्रामेटिकल्ली मेमोरी लोकेसनको नाम हो, मेमोरी लोकेसनको एक्स्ट्रा भ्यालुलाई चेन्ज भएर बसेको नाम हो। नम्बर्स इट्सेल्फ क्लियर छ, 10, 20, 16.50, -1 यिनीहरू नम्बर्स हो। स्ट्रिङ्स प्रोग्रामिङमा चाहिँ कोटेसन मार्कभित्र, पङ्क्चुएसन मार्कभित्र भएका डबल कोटेसन मार्क्सभित्र अथवा पाइथनमा चाहिँ सिङ्गल कोटेसन मार्कभित्र पनि राख्न पाइन्छ, तपाईँहरूको चोइस हो। सिङ्गल कोटेसन अथवा डबल कोटेसन मार्क्सभित्र भएको वर्ड, नम्बर, क्यारेक्टर सबै स्ट्रिङ हो। त्यो सेन्टेन्स पनि हुनसक्छ, एउटा बिग फाइल पनि हुनसक्छ। स्ट्रिङको क्यापेसिटी चाहिँ एकदमै हाई छ। अब त्यसपछि हामी लिस्टको बारेमा पढ्यौँ। अनि लिस्ट भनेको अब मैले पढाउँदाखेरि चाहिँ नयाँ डाटा स्ट्रक्चरहरू आउँछ, जस्तै लिस्ट पनि एउटा डाटा स्ट्रक्चर आयो। त्यो पढ्नुभन्दा अगाडि चाहिँ यो किन चाहियो भन्ने कुरा चाहिँ बुझ्दा बेटर हुन्छ है। लिस्ट किन चाहियो भने इन्टिजरहरूले एउटा भ्यालु मात्र सपोर्ट गर्थ्यो। 2 बिलियनै चाहे त्यो भ्यालु 1 होस् या 2 बिलियन होस्, एउटा भ्यालु मात्र सपोर्ट गर्थ्यो। फ्लोटले पनि एउटा भ्यालु मात्र, स्ट्रिङले एउटा सेन्टेन्स अथवा एउटा फाइल सपोर्ट गर्थ्यो। जस्तै एउटा क्लासमा भएको सबै स्टुडेन्टहरूको नाम चाहियो भन्यो भने न त्यो स्ट्रिङले सपोर्ट गर्छ न त्यो इन्टिजरले सपोर्ट गर्छ। त्यसको लागि चाहिँ कलेक्सन चाहिन्छ, त्यसलाई चाहिँ लिस्ट भन्छ। अब धेरैवटा भ्यालुलाई सपोर्ट गर्नको लागि चाहिँ चाहिने डाटा स्ट्रक्चर लिस्ट हो है। अब यहाँ एउटा इक्जाम्पलहरू पनि हेऱ्यौँ। अनि लिस्टभित्र लिस्ट हुने पनि लिस्टले लिस्टभित्र लिस्ट एकोमोडेट पनि गर्न सक्छ भन्ने कुरा
पढ्यौँ र यो बुझ्नलाई कतिपयले बुझ्नुभयो होला, नबुझ्नु भएकोलाई चाहिँ यो 2 डाइमेन्सनल लिस्ट हो हैन। कुनै कोड आएको बेलामा चाहिँ म यसलाई बताउँछु। अब हामी लिस्टको कोडमा जाउँ। लिस्टको कोडमा यो कमेन्ट गरेको कोडहरू यो माथिसम्म यो लिस्ट रिमुभ नम्बर्स डट रिमुभसम्म गरेको चाहिँ हामीले अस्ति नै गरिहाल्यौँ। अब त्योभन्दा नयाँ कोड गरिन्छ आज। होप तपाईँहरू सबैले असाइनमेन्ट गर्नुभयो होला। मैले फेरि पनि भन्छु हैन, यो क्लास लिनु भन्दा आफैले असाइनमेन्ट गर्नु चाहिँ त्यो मोर फ्रुटफुल हुन्छ है। क्लासमा बुझ्नु राम्ररी बुझ्नु भन्दा चाहिँ असाइनमेन्ट आफैले गर्नु द्याट्स मोर फ्रुटफुल है। बुझ्नु त पर्यो तर असाइनमेन्टै गरेन भने यसको युजै छैन। अब हामीले एपेन्डहरू बुझ्यौँ। असाइनमेन्ट गर्नुभएकोहरूले एपेन्डहरू भन्ने कुरा थाहा पाइसक्नु भएको छ। अब यहाँ एडिसन भन्ने पनि छ है। यहाँ एपेन्ड बाहेक यहाँ एड पनि गरेको छ है। लिस्ट 1 प्लस लिस्ट 2 भनेर एड गरेको छ। यसको रिजल्ट यसलाई अनकमेन्ट गरिदिन्छु। यहाँ लिस्ट 1 बिफोर एपेन्ड है। एपेन्ड गर्नुभन्दा अगाडि यहाँ एपेन्ड भन्ने फङ्सन युज गर्नुभन्दा अगाडि लिस्ट 1 के छ र एपेन्ड गरिसकेपछि चाहिँ यसको भ्यालु के हुन्छ। प्लस गरिसकेपछि लिस्ट 3 को भ्यालु पनि के हुन्छ त्यो हेरौँ है। अहिले चाहिँ लिस्ट 1 मात्र। एपेन्ड गर्नुभन्दा अगाडि लिस्ट 1 के छ त 1 2 3 नै छ। प्लस गरेर लिस्ट 3 मा चाहिँ लिस्ट 1 प्लस लिस्ट 2 भएको छ। एपेन्ड गर्दाखेरि चाहिँ एपेन्ड गर्नुभन्दा अगाडि यसलाई केही पनि इफेक्ट भएको छैन। अब हामीले एपेन्ड गरिसकेपछि अरु कोडहरू हेरौँ। फेरि रन गरेर हेरौँ। ल लिस्ट 1 बिफोर एपेन्ड फङ्सन युज गर्नुभन्दा अगाडि 1 2 3 थियो। लिस्ट 3 लिस्ट 1 प्लस लिस्ट 2 लाई एड गरिदियो है। लिस्ट 1 आफ्टर एपेन्ड चाहिँ 1 2 3 यो अर्को लिस्ट चाहिँ लिस्ट 1 भित्र गएर बस्यो। लिस्ट 2 लिस्ट चाहिँ लिस्ट 1 भित्र गएर बस्यो। यो अलिकति कन्फ्युजिङ छ। अब उसले पुरै लिस्टलाई नै लियो क्या। यो कलेक्सनलाई नै लिएर अपेन्ड गर्छ। यहाँ प्लसले चाहिँ स्ट्रेच गरेको छ। सपोज यहाँ प्लस नम इज इक्वल टु 1। यो कन्फ्युज भयो भने यो यति सकेपछि सोध्नुहोस् है। नम इक्वल टु 1 लिस्ट 3 लाई यहाँनिर कमेन्ट गरौँ। लिस्ट 3 इज इक्वल टु लिस्ट 1 प्लस नम प्रिन्ट लिस्ट 3। हामीले लिस्ट 1 मा 1 हैन 10 राखौँ। लिस्ट 1 मा 10 एड गर्न खोज्यौँ है। जसको नम भ्यारिएबल एड गर्न खोज्यौँ जसको भ्यालु चाहिँ 10 छ। अब यो गर्न खोज्दाखेरि यसले इरर फाल्छ। यसले के भनिरहेछ भने प्लस सिम्बल प्रोग्रामिङमा यसलाई अपरेटर भन्छ। प्लस अपरेटर लिस्टमा युज गर्दाखेरि लिस्टसँग मात्रै युज गर्नुहोस् है। नम्बरसँग युज गर्न पाइँदैन। द्याट सुड अल्सो बी लिस्ट अ लिस्ट बिग ब्र्याकेट भित्र हुनुपर्छ। र प्लसले के गर्छ भने प्लसले स्ट्रेच गरिदिन्छ कि लिस्ट एड गर्दैन कि लिस्टमा भएको एलिमेन्टलाई चाहिँ एड गरिदिन्छ। अब यदि लिस्टमा कुनै नम्बर कुनै एलिमेन्ट एड गर्नु पर्यो, एउटा एलिमेन्ट मात्रै एड गर्नु पर्यो, 1 बाई 1 एड गर्नु पर्यो भने एपेन्ड फङ्सन युज गर्ने होइन। होल लिस्टलाई एड गर्नु छ र हामीले स्ट्रेच गर्नु छ। हामीलाई चाहिँ लिस्टभित्र अर्को लिस्ट राख्नु छैन अघि देखाएको एक्जाम्पल जस्तो नि। त्यति बेला चाहिँ प्लस सिम्बल युज गर्ने है। यो एकचोटि ट्राई गर्नुहोस्। अब यसमा चाहिँ लिस्ट 3 इज इक्वल टु लिस्ट 1 डट एपेन्ड 1 भन्यो भने अर्को एउटा एक्जाम्पल देखाउँछु। लिस्ट 3 इज इक्वल टु लिस्ट 1 डट एपेन्ड 1 भनेर लेख्यो भने प्रिन्ट लिस्ट 3 गर्यो भने नन भएर आउँछ है। नन भएर किन आएको भने यसले यो फेरि अहिले बुझे पनि बुझ्नुहोस् हैन। बुझ्नु भएन नि फङ्सनको लास्टमा छ फङ्सनमा 100% बुझ्नुहुन्छ। नन भनेको चाहिँ यसले काम त गर्यो। लिस्ट 1 मा गएर के अरे 1 एपेन्ड गर्यो
एपेन्ड चाहिँ लास्टमा गएर बस्छ होइन, पपहरू फङ्सन हामीले गरिसकेको छ, एपेन्ड गरेर बस्यो, बट इट डिन्ट रिटर्न एनिथिङ है। यसरी चाहिँ गर्नु हुँदैन, यसरी चाहिँ लिस्ट 3 मा चाहिँ भ्यालु राख्न यसरी चाहिँ मिल्दैन है। यसरी राखिदियो भने चाहिँ लिस्ट 1 मा चाहिँ एक्स्ट्रा 1 आएर देखिन्छ। लिस्टको फङ्सनहरूलाई चाहिँ कुनै भेरिएबलमा असाइन गर्नु हुँदैन लिस्ट 1 डट एपेन्ड, अनलेस त्यो पप फङ्सन बाहेक अरू फङ्सन इन्सर्ट रिमुभहरू कुनै भेरिएबलमा एसाइन गर्नु हुँदैन। भनेको मतलब लिस्ट 4 इज इक्वल टु लिस्ट 1 डट एपेन्ड 2 अथवा लिस्ट 1 डट रिमुभ 5 अथवा लिस्ट 1 डट इन्सर्ट 2,202 त्यस्तो गर्नु हुँदैन। त्यसलाई चाहिँ छुट्टै छोडिदिनुपर्छ, बिकज त्यो फङ्सनले कुनै पनि भ्यालु रिटर्न गर्दैन र त्यहाँ गएर स्टोर हुने भनेको कुरा चाहिँ नन हो है। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा के बुझ्नु भने, म अर्को कोडमा देखाउँछु, अर्को उसमा देखाउँछु अथवा यसैमा देखाए पनि भयो। जहिले पनि लेफ्ट ह्यान्ड साइडमा भेरिएबलको नाम हुन्छ, चाहे त्यो अब्जेक्ट होस्, चाहे त्यो सिम्पल भेरिएबल होस्, चाहे त्यो एरे भेरिएबल होस्, चाहे त्यो जतिसुकै ठुलो अब्जेक्ट होस्, जहिले पनि लेफ्ट ह्यान्ड साइडमा भेरिएबलको नाम हुन्छ नम इक्वल टु 10। र जहिले पनि राइट ह्यान्ड साइडमा चाहिँ भेरिएबलको भ्यालु हुन्छ, चाहे त्यो नेममै किन नहोस् है। नम इक्वल टु नेम, नम इक्वल टु सम नम भने यसरी राख्न पाइँदैन, कतै यो सम नमको भ्यालु डिफाइन भइसक्नुपर्छ। जहिले पनि लेफ्ट ह्यान्ड साइडमा भेरिएबलको नाम अथवा अब्जेक्टको नाम, जब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा जानुहुन्छ त्यति बेला अब्जेक्टको नाम र राइट ह्यान्ड साइडमा जहिले पनि भ्यालु हुन्छ, चाहे त्यो नाम नै किन नहोस्। उसले नाम लिँदैन कि यो नामभित्र भएको भ्यालु लिन्छ है। यो प्रायःले बुझिसकेको कन्सेप्ट हो, नयाँलाई फेरि भने। अब प्लसको फङ्सन, प्लस अपरेटर कति बेला लिस्टमा युज गर्ने, अर्को लिस्टसँग एड गर्दाखेरि मात्र। अपेन्ड अर्को लिस्ट छ भने विचार गर्नु पर्यो, उसले लिस्टसँगै लगेर अपेन्ड गरिदिन्छ। इलिमेन्ट वाइज युज गर्नु छ भने एपेन्ड गर्ने, होइन मलाई लिस्टै एड गर्नु पर्यो भने चाहिँ अपेन्ड गर्दा हुन्छ। स्ट्रेच गर्नु छ भने चाहिँ प्लस युज गर्ने है। यो मैले भनिरहेको छु, एकचोटि घरमा गएर प्र्याक्टिस गर्नुहोस्। मैले दिएको एक्जाम्पल इन्टरनेटमा खोजेर पनि प्र्याक्टिस गर्नुहोस्। अब इन्टरनेटमा कहाँबाट खोज्ने भने त्यो तपाईँहरूको चोइस हो है। लर्न पाइथन भनेर भन्यो भने चाहिँ थुप्रै एक्जाम्पलहरू आउँछ, इन्टरनेटमा गएर एक्स्ट्रा एक्जाम्पलहरू पनि चुज गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँलाई बुकहरू कुन कुन बुक पढ्ने भनेर सोध्नुभयो भने चाहिँ म बुकहरू भन्न सक्छु। इन्टरनेटमा कहाँ गएर पढ्ने भने चाहिँ त्यो चाहिँ एकदम भेग छ कि, जुन सजिलो लाग्छ त्यही पढ्ने भन्छु म है। यो पढ्नुहोस् भनेर भन्न सक्दैन। बुकहरू चाहिँ 3-4वटा बुक चाहिँ चाहियो भने चाहिँ म भनिदिन सक्छु। अब लिस्ट र स्ट्रिङ पढ्नुभन्दा अगाडि चाहिँ स्ट्रिङको एक्जाम्पल हेरौँ एकचोटि। अब स्ट्रिङको एक्जाम्पल हेरौँ, त्यसपछि लिस्ट र स्ट्रिङको एक्जाम्पल हेरौँला। अब स्ट्रिङ भनेको के हो? डबल कोटेसन मार्कभित्र अथवा सिङ्गल कोटेसन मार्कभित्र भएकोलाई चाहिँ स्ट्रिङ भन्छ। प्रिन्ट सिटी, सिटी गऱ्यो भने काठमाडौँ हुन्छ, काठमाडौँ भनेर प्रिन्ट गरे है। अब सिङ्गल कोटेसन मार्कभित्र यो राखे पनि पाइथनमा मात्र पाइन्छ है। यो अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ डबल कोटेसन मार्कभित्र राख्नुपर्छ काठमाडौँ। पाइथनमा सिङ्गलमा राखे नि भयो, डबलमा राखे पनि भयो, अरूमा चाहिँ डबलमै राख्नुपर्छ। अब सर किन पाइथनमा सिङ्गलमा र डबलमा दुइटै एलाउ भएको भने आई डोन्ट ह्याभ द आन्सर है। त्यो पाइथन प्रोग्रामरहरूले बनाएको स्टाइल हो। हाम्रो यसको लागि जे युज गर्दा नि हुन्छ, तर अरूमा चाहिँ डबल कोटेसनभित्र हुनुपर्छ। अब लेन्थ अफ सिटी, लेन भन्ने एउटा फङ्सन हो। फङ्सन कसरी जानिन्छ भन्दा ब्र्याकेट छ र ब्र्याकेट भन्दा अगाडि चाहिँ स्मल लेटरमा केही कुराहरू, केही नेमहरू आउँछ, द्याट्स अ फङ्सन। अब लेन सिटी कति हुने भयो? काठमाडौँको कतिवटा छ क्यारेक्टर? 1 2 3 4 5 6 7 8 9, 9वटा भएपछि 9 आउनु पर्यो है, लेन्थ 9। अब बुटोल लेख्नु पर्यो भने 6 आउनु पर्यो है, 6। लेन फङ्सन सिम्पल छ। अब लेन लिस्टमा पनि युज हुन्छ, पाइथन स्ट्रिङमा पनि युज हुन्छ। अब यसमा अरू फङ्सनहरू छ, स्ट्रिङमा अरू फङ्सनहरू छ। त्यो स्ट्रिङलाई अप्पर केसमा चेन्ज गर्ने, लोवर केसमा चेन्ज गर्ने, क्यापिटलाइजमा चेन्ज गर्ने,
यो अपर हो कि हैन, यो लोअर हो कि हैन, केबाट स्टार्ट हुन्छ कि हुँदैन, थुप्रै फंक्सनहरु छ पाइथन प्रोग्रामरहरुले अलरेडी बनाएको। पाइथन प्रोग्रामर भनेर मैले अहिले भन्दाखेरि म पनि पाइथन प्रोग्रामर हो, तर पाइथन बिल्ड गरेको प्रोग्रामरहरु भन्न खोजेको है। म पनि पाइथन प्रोग्रामर हो, बट मैले बिल्ड गर्न केही पनि कन्ट्रिब्युट गरेको छैन है। पाइथन बिल्ड गरेको प्रोग्रामरहरुलाई चाहिँ पाइथन प्रोग्रामर बनिरहेको छु मैले अहिले है। तपाईहरु पनि पाइथन प्रोग्रामर हो। अहिले भनिरहेको चाहिँ, अहिले रिफर गरिरहेको चाहिँ बिल्ड गरेको प्रोग्रामर। अब city.upper, अब हामीले एकैचोटी काठमाडौँलाई ठुलो काठमाडौँ बनाइदिनु पर्यो भने अघि सानोलाई ठुलो बनायो। यो हामीले आफै पनि बनाउन सकिन्छ है। यो अहिले हामीले आफै पनि बनाउन सकिन्छ। यसको ASCII भ्यालु एड गरेर गर्न मिल्छ। यसको सानोको ASCII भ्यालु र सानो क्यापिटल A चाहिँ 63 इन्टिजरबाट सुरु हुन्छ अनि सानो A चाहिँ 94 हो कि कतितिर छ, इन्टरनेटमा खोजेर गर्न सक्नुहुन्छ। तर मैले फेरि पनि भने, एज अ प्रोग्रामर यु शुड नट रिइन्भेन्ट द शेप अफ द वेब। लर्निङको लागि थोरै लर्निङको लागि चाहिँ ठिक छ, तर रियल प्रोग्रामिङ गर्दाखेरि चाहिँ त्यहाँ दिइसकेको फंक्सनहरु युज गर्नै पर्छ है। आफै बिल्ड अप गर्न थाल्यो भने भ्याउँदैन र राम्रो पनि देखिँदैन त्यो कोड। अब ठुलो बनाउन मिल्यो। अब क्यापिटलाइज भनेको फर्स्ट लेटर मात्र क्यापिटलाइज गर्ने 4 ल क्याप्स गर्दाखेरि काठमाडौँ भयो, सिटी काठमाडौँ नै छ, क्यापिटलाइज गर्दा अगाडिको लेटर काठमाडौँ छ है। अब लोअर अहिले क्यापिटलाइज गर्दाखेरि लास्टमा सिटी चाहिँ लास्ट जहिले पनि लास्टको भनेर लास्टको लाइनले के एक्जिक्युट गर्यो त्यही नै हुन्छ है। अहिलेको भ्यालु सिटीको भ्यालु छ नि क्यापिटलाइज भएर बसेको छ। पहिलाको जस्तो यो लोअर काठमाडौँ भएर बसेको छैन। यहाँ प्रिन्ट सिटी गरेर हेर्न सक्नुहुन्छ। सबैलाई कमेन्ट गरिदिन्छु म। अब सबैलाई कमेन्ट गरिदिउँ। अब कमेन्ट गर्यो भने कमेन्ट गर्नु हुँदैन। अल 4 लास्टको हेर्नुस् है। लास्टको हेर्दाखेरि लास्टको मात्रै यो क्यापिटलाइज चाहिँ रन भएको रहेनछ। क्यापिटलाइज त्यही रन भएर बस्यो त्यो है। क्यापिटलाइज चाहिँ त्यही रन भएर बस्यो। त्यसैले चाहिँ सिटी चाहिँ काठमाडौँ नै भएर आएको छ। क्यापिटलाइज त्यही रन भयो र यो अर्को भेरिएबल हो के यो है। सिटी इक्वल टु सिटी डट क्यापिटलाइज गरे भए चाहिँ यो सिटीको भ्यालु के रे क्यापिटलमा आएर बस्थ्यो। म एकचोटि देखाउँछु। सिटी इज इक्वल टु सिटी डट क्यापिटलाइज। अब प्रिन्ट सिटी लास्ट भनेर छुट्याइदिउँ। सिटी ल लास्टमा सिटी चाहिँ काठमाडौँ क्यापिटलमा भएर बसेको छ। अघि चाहिँ हामीले यो फंक्सनभित्र यहीँभित्र क्यापिटलाइज गऱ्यौँ, तर त्यसलाई चाहिँ कुनै पनि भेरिएबलमा स्टोर गरेनौँ है। त्यहाँ क्यापिटलाइज भयो, त्यो त्यसैमा भएर आफै गयो है। कुनै पनि भेरिएबलमा स्टोर भएन। त्यसैले चाहिँ यो क्यापिटलाइजमा रहेन। सुरुमा जस्तो थियो काठमाडौँ लोअर केसमा चाहिँ लोअर केस नै बस्यो है। अनि अप्पर केसमा स्टोर भएको चाहिँ क्याप्सभित्र छ है, नट इन सिटी। अब लास्टको तीनटा फंक्सन छ। लोअर छ, इज अप्पर भन्ने छ। अब फेरि हामीले सिटीलाई लोअरमा पनि लैजान सक्छौँ। अलरेडी लोअरमा छ, त्यही पनि फंक्सन डेमोन्स्ट्रेट गर्नको लागि मात्र लोअरमा लगेको छ। यहाँ फल्स र ट्रु भन्ने कुरा आएको छ है। फल्स र ट्रु भन्ने कुरा आएको छ। फल्सले यसलाई रिप्रेजेन्ट गर्छ के। प्रिन्ट सिटी इज अप्पर केसमा छ भन्यो भने फल्स, छैन भन्यो। इज लोअर केसमा छ भन्यो यस भन्यो। अब मैले यसलाई चाहिँ सिटीलाई सिटी इज इक्वल टु सिटी डट क्यापिटलाइज गरिदिन्छु है। अब यसलाई कमेन्ट गरिदिनु पर्यो एकचोटि। अब प्रिन्ट सिटी डट इज अप्पर हो यो, हेर्नुहोस् एकचोटि। होइन, किनभने यसको फर्स्ट लेटर मात्र क्यापिटल छ। अब यो लोअर हो त, लोअर पनि होइन, किनभने यसको फर्स्ट लेटर मात्र क्यापिटल छ है। दुइटै फल्स भयो। अप्पर छ कि लोअर छ कि अप्परमा पनि चेन्ज गर्न सकिन्छ, लोअरमा पनि चेन्ज गर्न सकिन्छ, क्यापिटलाइज गर्न पनि सकिन्छ। स्ट्रिङको यो मेन फंक्सनहरु
अब यो घरमा गएर एकचोटि प्र्याक्टिस गर्नुहोस्। अब यो चाहिन्छ, काम गर्ने बेलामा चाहिन्छ, फाइल ह्यान्डलिङ, फाइलसित काम गर्ने बेलामा चाहिन्छ। अनि धेरै डाटा साइन्सतिर जानुभयो भने यसको धेरै युज नभए पनि हैन, स्टार्टिङ लेभलमा यो चाहिन्छ। डाटा साइन्सतिर अरू लाइब्रेरीहरू युज गरिन्छ, मेनली पान्डास र नम्पाईहरू, र तर त्यो बुझ्नको लागि चाहिँ यो बेस हो, यो बेस चाहिँ बुझ्नै पर्छ है। अब सिटीमा चाहिँ अरू फङ्सनहरू, सिटी चाहिँ काठमाडौँलाई लिएर अर्को फङ्सन युज गरेछ, सिटी डट स्टार्ट्स विथ केबाट सुरु भएको छ त सिटी। अब यहाँ हेर्न सक्नुहुन्छ केबाट सुरु भएको छ तर स्मलर के, तर यहाँ हामीले के दियौँ, बिगर के। हेरौँ है यसको रिजल्ट के आउँछ। सिटी डट स्टार्ट्स विथ के इज फल्स भन्नु है, किनभने उसले स्मलर के खोजिरहेछ। अब एउटा यो दुईजनाले आन्सर गर्नु होला, प्रिन्ट सिटी2 को भ्यालु चाहिँ के आउँछ होला। सिटी2 को भ्यालु मैले यो आन्सर गर्नु होला भनेर सोध्दाखेरि चाहिँ हैन, तपाईहरुले आइडलमा युज गरेर चाहिँ आन्सर गर्ने हैन, इन्टेन्सनली आन्सर गर्ने है। त्यो भनेको आफैको लागि फाइदा हो। सिटी2 भनेको टी छ है, करेक्ट है, टी चाहिँ करेक्ट हो। किनभने इन्डेक्सिङ जहिले पनि प्रोग्रामिङ अथवा कम्प्युटिङ साइन्समा चाहिँ 0 बाट सुरु हुन्छ। 0 भनेको के, 1 भनेको ए, टी भनेको 2 है। मैले क्वेशन गर्दाखेरि कहिले पनि त्यो रन गरेर नहेर्नुस्, आफै इन्टेन्सनली आन्सर गर्नुस्। त्यो भनेको तपाईहरुको लागि पनि एक्सरसाइज हुन्छ। अब हामीलाई काठमाडौँको लास्ट लेटर प्रिन्ट गर्नु पर्यो रे। काठमाडौँको लास्ट लेटर प्रिन्ट गर्नु पर्यो भने चाहिँ प्रिन्ट सिटी -1 गरिन्छ। लास्ट लेटर प्रिन्ट गर्नु पर्यो भने चाहिँ लास्ट लेटर खोज्नु पनि पर्यो भने यु -1 गरिन्छ। यो पाइथनमा दिएको सजिलोपना हो। अरुमा चाहिँ काठमाडौँको लेन्थ निकालेर अनि त्यो लेन्थको भ्यालु इन्डेक्स गरिन्छ। पाइथनमा चाहिँ सिधै -1 गर्यो भने लास्ट लेटर, 0 गर्यो भने यसलाई इन्डेक्सिङ भन्छ है। 0 गर्यो भने फर्स्ट लेटर के, -2 गर्यो भने सेकेन्ड लास्ट लेटर डी है, सेकेन्ड लास्ट लेटर डी। 1 -1 भनेको यु, -2 भनेको डी। सिटी 10 गर्यो भने के हुन्छ, त्यो आइडल युज नगरिकन आउट अफ रेन्ज। आउट अफ रेन्ज भनेको अस्ति पनि बताएको थिएँ, यसको 1 2 3 4 5 6 7 8 9 भए पनि 9 गर्दा त आउट अफ रेन्ज हुन्छ भने 10 गर्दा नि आउट अफ रेन्ज हुन्छ। छँदै छैन केही पनि, इरर फाल्छ है। यसको 8 सम्म मात्र जान्छ, दो इट्स लेन्थ इज 9, यसको जाने भनेको 8 सम्म मात्र, किनकि 0 बाट सुरु हुन्छ। ल प्रिन्ट सिटी 1 : 3 भन्ने कुरा आयो है। स्लाइसिङ भन्छ यसलाई भन्छ स्ट्रिङ स्लाइसिङ। यो लिस्टमा पनि युज हुन्छ। दिस इज कल्ड स्लाइसिङ। मलाई हाम्रो स्ट्रिङको टुक्रा चाहियो, मलाई 1 देखि 3 सम्म चाहियो। तर यसले के गर्छ भने 1 देखि 3 सम्म जाने 1 बाट सुरु हुने इन्डेक्स नम्बर 1 बाट सुरु हुन्छ र 3 सम्म जान्छ, तर 3 लाई एक्सक्लुड गरिदिन्छ भनेको 3 लाई लिँदैन। 1 देखि जान्छ, ए भनेको 1 भयो, टी भनेको 2 हो, एच भनेको 3 हो, 3 लाई लिँदैन। मैले फन्ट अलिकति अझै ठुलो बनाइदिन्छु, 16 है। 1 2 3 सम्म जान्छ, बट 3 लाई इग्नोर गर्छ है, 3 लिँदैन, 2 सम्मको मात्र लिन्छ। यो उसको स्टाइल हो। भनेपछि के आउने भयो, ए र टी आउने भयो है, ए र टी आयो। अब यो इन्डेक्सिङ लिस्टमा पनि सिकाउँछु। इन्डेक्सिङमा तपाईहरु 1 2 3 1 2 5 जे पनि गर्न सक्नुहुन्छ। यसलाई पनि हटाउँ, फेरि पनि आउँछ यो। अब सिटी2 इज इक्वल टु ओ भनिन्छ। 2 को भ्यालु चाहिँ टी हो है, यसलाई ओ राख्न खोजेँ हामीले। सिटी2 इज इक्वल टु ओ, दिस इज अ स्ट्रिङ है। सिटी2 इज इक्वल टु ओ। ओ गर्दा यसले इरर फाल्यो, यसलाई भन्छ इम्युटेबल।
म्युटेसन भनेको बायोलोजीतिरबाट आउँछ। म्युटेसन भनेको चेन्ज गर्न मिल्ने है। यो कोरोना भाइरस कोभिड-19 पनि म्युटेट भएर विक हुँदैछ भन्छ। चेन्जिङ इट्स फर्म है म्युटेसन भनेको। इम्युटेबल भनेको इट कान्ट चेन्ज इट्स फर्म। स्ट्रिङ जब यो डाटा टाइप स्ट्रिङ हुन्छ हामीले त्यसलाई चेन्ज गर्न सक्दैनौँ। हामीले युज गर्न सक्छौँ स्ट्रिङमा केही कुरा एड गर्न सक्छौँ सिटी, तर यसको भ्यालु चेन्ज गर्न सक्दैनौँ है। काठमाडौँ यहाँ के भन्छ सिटी इज इक्वल टु सिटी प्लस नगरपालिका लेखेँ है मैले। यसरी छ नगरपालिका क्विन सिटी। काठमाडौँ नगरपालिका भनेर त्यो स्ट्रिङमा केही कुरा थप्न सक्छौँ, तर त्यहाँ स्ट्रिङमा भएको भ्यालु अलरेडी भएको सुरुको भ्यालु चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ। दिस इज कल स्ट्रिङ आर इम्युटेबल। हामीले स्ट्रिङको भ्यालु चाहिँ चेन्ज गर्न सक्दैनौँ, बट वी क्यान एड है। स्ट्रिङ आर इम्युटेबल बट वी क्यान एड टु एन एक्जिस्टिङ स्ट्रिङ। यस्तो किन गरे होला? स्ट्रिङको भ्यालु त चेन्ज गर्न दिनुपर्ने भन्ने कुरा हुन्छ। जस्तै इमेल एड्रेसहरू बनाउँदा त्यो स्ट्रिङमा स्टोर भएको हुन्छ, तपाईँले एकचोटि बनाएको इमेल एड्रेस चेन्ज गर्न दिँदैन है। कतिपय केसहरू हुन्छ जहाँ चाहिँ त्यो भइसकेको, त्यो चाहिँ सर्टिफाइड जस्तो भइसकेको कुरा, त्यसकोलाई चाहिँ स्ट्रिङ भ्यारिएबल युज गर्न मिल्छ है। अब हामीलाई चेन्ज गर्न मन लाग्यो, त्यहाँ भएको भ्यालुजहरू चेन्ज गर्न मन लाग्यो भने चाहिँ त्यति बेला लिस्ट युज गर्ने है। अब हामी स्ट्रिङको केही फङ्सनहरू, यति मात्रै फङ्सन छैन, थुप्रै फङ्सनहरू छ स्ट्रिङको। योभन्दा बाँकी तपाईँले हेर्न सक्नुहुन्छ। अघि पनि भने बुक्सहरू पढ्न मन छ भने मसँग भएको 3-4वटा बुकको नाम भन्छु होइन। दे आर अल्सो नट द बेस्ट, त्यो चाहिँ भ्यारी एकर्डिङ टु यु होइन। कुन बुक चाहिँ बेस्ट छ भन्ने भन्दा पनि कुन चाहिँ आफूलाई सहिलो हुन्छ भन्ने कुरा हुन्छ। अब लिस्ट एन्ड स्ट्रिङमा जाउँ। अब अघि भने है स्ट्रिङ चाहिँ स्ट्रिङलाई म्युटेट गर्न मिल्दैन, इम्युटेबल छ। अब त्यसलाई स्ट्रिङलाई चेन्ज गर्न मन लाग्यो भने के गर्ने त हामीसँग अप्सन? त्यसलाई लिस्टमा चेन्ज गर्ने। लिस्टमा चेन्ज गरिसकेपछि चाहिँ त्यसलाई चेन्ज गर्न मिल्छ। सपोज एउटा स्ट्रिङ छ जुन चाहिँ एप्पल है, एप्पल छ। अब यसलाई लिस्टमा चेन्ज गर्नु पर्यो भने, एप्पललाई लिस्टमा चेन्ज गर्नु पर्यो भने लिस्ट भन्ने फङ्सन युज गर्ने, लिस्ट एस। अब प्रिन्ट एस प्रिन्ट एल गरेर हेरौँ। यसलाई अझै यस्तो बनाउन, यस इज यस एल इज एल है। स्ट्रिङ इज यस इज एप्पल, एल इज एप्पल। यसलाई छुट्याइदियो, उसको टुक्रा टुक्रा क्यारेक्टर्सहरूमा छुट्याइदियो। एपिपिएल, यहाँ स्पेस थियो भने स्पेसमा पनि छुट्याइदिन्छ है, स्पेसमा पनि छुट्याइदिन्छ। अहिले देखाउँछु म। यसलाई चाहिँ लिस्टमा चेन्ज भयो। अब कतिपय बेला मेमोरीको कुराहरू पनि आउँछ है। मैले मेमोरीको कुराहरू म यो कोर्समा पढाउन भ्याउँदिनँ, तर थोरै बताइदिन चाहिँ सक्छु। एज अ प्रोग्रामर मेमोरीको पनि ख्याल गर्नुपर्छ है। हामीले प्रोग्रामिङ गर्दा आउटपुट निकाल्ने मात्र होइन, मेमोरी इफिसियन्ट पनि हुनसक्छ। तपाईँले एउटा भेरिएबललाई लिस्ट स्ट्रिङ बनाइसक्नु भएको छ भने चाहियो भने मात्र लिस्टमा चेन्ज गर्ने, वेन इट्स सुपर इम्पोर्टेन्ट, नत्र त्यतिकै छोडिदिने हो। सुरुमै केयरफुल हुनुपर्छ। मैले यो भेरिएबललाई लिस्ट बनाऊ, पछि चेन्ज हुँदैछ भने सुरुमै यसलाई लिस्ट बनाउने है। स्ट्रिङ बनाएर त्यसलाई लिस्टमा कन्भर्ट गर्दा इट विल अकुपाई सम मेमोरी है। हाम्रो स्ट्याक मेमोरी चाहिँ एकदमै कम हुन्छ र त्यो रनिङ मेमोरी हो, र त्यसलाई धेरै युज गर्नु हुँदैन, सकेसम्म इफिसियन्टली युज गर्नुपर्छ। र तपाईँले प्रोग्रामिङ गरेर कोड बनाउने भनेको आफ्नो लागि होइन, कस्टमरको लागि कोड बनाउने हो, र त्यो इफिसियन्ट हुनुपर्छ है। अब अर्को, अब यहाँबाट अघि भनेकोबाट सम्झिनु पर्ने कुरा, सुरुमा मैले योलाई चाहिँ कुन डाटा टाइप दिउँ, स्ट्रिङ दिउँ कि लिस्ट दिउँ कि पछि आउने सेट दिउँ कि पछि आउने टपल दिउँ कि डिक्सनेरी बनाऊ, कुन डाटा टाइप बनाऊ, सुरुमै सोच्नुपर्छ। म यो बनाउँछु त्यसपछि चाहिँ म फङ्सन लाएर लिस्टमा चेन्ज गर्छु होइन। अहिले पो एप्पल 1 2 3 4 5वटा मात्रै छ, 5वटा क्यारेक्टर। तपाईँको पुरै फाइल हुन्छ स्ट्रिङमा
है पुरै बिग फाइल हुन्छ है जीबीकै फाइल हुन्छ जीबी चेन्ज गर्नु पर्यो लिस्टमा भने तपाईको प्राय जसोको र्याम 4 to 8 होला है 4 8 होला है कुनै कुरा जीबीमा पनि आइदिन सक्छ जीबीमै आइदैन भने पनि एज अ प्रोग्रामर 5 वटै लेटरलाई पनि हामी स्ट्रिक्टली हेर्नुपर्छ है मेमोरी एफिसिएन्ट पनि हुनुपर्छ बट फर्स्ट हामीले आउटपुट निकाल्ने तर दिमागमा रहिरहनु पर्छ कि वी शुड बी अल्सो बी मेमोरी एफिसिएन्ट हामीले काम गर्दाखेरि अब अर्को स्ट्रिङ छ f is equal to blowing in the wind भन्ने बब डिलेनको पुरानो गाना अब यसलाई प्रिन्ट गर्नु पर्यो हामीले यसलाई लिस्टमा कन्भर्ट गर्यो भने कस्तो देखिएला त यो ल BLOWING स्पेसलाई पनि यसले छुट्याइदियो आइएन फेरि स्पेस द विन्ड अघि पो एप्पलमा हामीले क्यारेक्टर खोजेको थियौँ यहाँ त हामीले यस्तो खोजेको होइन है हामीले त वर्ड बाई वर्ड खोजेको यस्तो केसमा चाहिँ है त्यति बेला अर्को फङ्सन युज गर्नुपर्छ लिस्ट यस होइन स्प्लिट भन्ने है स्प्लिट भन्ने फङ्सन युज गर्नुपर्छ यो पनि इनबिल्ट फङ्सन हो यस डट स्प्लिट स्प्लिट विथ वाट स्पेस जहाँ स्पेस छ त्यहाँबाट एउटा वर्ड छुट्याइदिने भनेको यसरी जहाँ स्पेस छ त्यहाँबाट एउटा वर्ड छुट्याउने अब यहाँ हेरौँ ब्लोइङ एउटा इन दुईटा द विन्ड चारवटा भयो यल पनि प्रिन्ट गर्न सकिन्छ प्रिन्ट लेन एल है प्रिन्ट लेन एल यो पनि 4 हुन्छ अब कहाँनिर इरर आयो इन अफलाइन पार्सिङ भन्दैछ कहाँनिर एउटा इरर आएको छ यसलाई अहिले छोडिदिउँ है यहाँनिर सानो इरर आयो यो एकछिनमा आफै सल्भ हुन्छ कहिलेकाहीँ क्लोजिङ द ब्र्याकेट ओके थ्याङ्क यू है अनि यसको लेन्थ चाहिँ 4 भयो है हामीले के गर्न खोजेको छौँ क्यारेक्टर बाई क्यारेक्टर टुक्राउनु छ भने युज गर्ने लिस्ट होइन हामीलाई वर्ड बाई वर्ड छुटाउनु छ तर केले स्पेसले छुटाउनु छ भने युजिङ स्प्लिट होइन कति बेला कमा पनि आइदिन सक्छ तर अहिले कमा छैन हामीलाई कमाले छुटाउनु पर्यो सपोज कमा अथवा फुल स्टपले छुटाउनु पर्यो भने यसरी राख्न सकिन्छ कमा भनेर राख्न सकिन्छ है यहाँ कमा भनेर राखिदियो भने यसले त एउटै मान्यो है एउटै बनायो एउटा मात्र बनायो लिस्ट एउटा वर्ड मात्र बनायो एउटा एलिमेन्ट मात्र बनायो लिस्ट अनि यसको लेन्थ चाहिँ 1 भन्यो यो किन भएको भने यो कोडले चाहिँ कमा खोज्यो है ब्लोइङलाई गयो यहाँ पो स्पेस खोजेर अघिको पालि स्पेस खोज्यो एउटा एलिमेन्ट बनाइदियो फेरि अर्को स्पेस खोज्यो अर्को एलिमेन्ट फेरि अर्को स्पेस अर्को बनायो तर यहाँ उसले कमा खोज्यो ब्लोइङ पछि यहाँ स्पेस भेटायो त्यसलाई पनि एउटै मान्यो इन पछि स्पेस त्यसलाई पनि एउटै मान्यो कमा कहीँ पनि भेटाएन है एउटै वर्ड एलिमेन्ट बनाइदियो छोडिदियो है अब केले स्प्लिट गर्ने प्यारेन्थिसिस प्रायः जसो स्पेस चाहिँ युज गरिन्छ कतिपय बेला चाहियो भने कमा अथवा हाइफन अब हामीले हाइफन खोज्यो भने पनि यसले इरर फाल्दैन यसले खोज्छ भेटाउँदैन एउटा मात्र वर्ड बनाइदिन्छ इन गरिदिन्छ है तर बिग ब्र्याकेट आउने बित्तिकै यसले लिस्ट बनाएको भन्ने बुझ्नुपर्छ अब हामीले लिस्टलाई स्ट्रिङलाई लिस्ट पनि बनाउन सक्यो अब लिस्ट बनाइसकेपछि होइन हामीलाई ब्याक स्ट्रिङ चाहियो रे है भने के गर्ने त यहाँ मैले र्यान्डम दिमागमा जे आयो त्यही एलिमेन्ट्सहरू राखिदिएको छु रातो टीका निधारमा है 4 वटा एलिमेन्ट छ अब यसलाई जोइन गरेर एउटै स्ट्रिङ बनाउनु पर्यो है यहाँ प्रिन्ट टाइप एल प्रिन्ट टाइप एल अब प्रिन्ट टाइप एस गर्न पनि सकिन्छ प्रिन्ट टाइप एस अब हामीले स्पेसले जोइन गरौँ भनेको मतलब रातो पछि स्पेस आउनु पर्यो टीका पछि स्पेस आउनु पर्यो निधार पछि स्पेस है ल सुरुको के थियो सुरुमा यल भनेको लिस्ट हो यस के छ रातो विथ स्पेस आएको छ पछि चाहिँ स्ट्रिङ भयो है अब हामी के गर्न सक्छौँ भने
प्रिन्ट एज अब स्पेसले होइन म कमाले जोइन गरिदिन्छु है कमाले जोइन गरिदिन्छु भने त्यहाँ स्पेसको ठाउँमा कमा राख्ने बिचमा यस्तो आयो रातो कमा टीका कमा निधारमा भनेर आयो हामीले खोजेको यस्तो त होइन स्पेस हो तर यस्तो पनि हुन्छ है भनेर देखाउनु खोजेको हामीलाई स्पेसै चाहिएन रे भने यहाँभित्र भएको स्पेस हटाइदिने अघि पनि भने पाइथनमा डबल कोटेसन मार्क युज गर्न पनि सकिन्छ सिङ्गल पनि गर्न सकिन्छ तर बाँकी प्रोग्रामिङमा चाहिँ डबल कोटेसन मार्क युज गर्नुपर्छ यहाँ भयो भने चाहिँ स्पेसै आएन है यो चाहिँ स्ट्रिङको लागि हो यो बाहेक सर्च गर्न सकिन्छ इन्टरनेटमा पाइथन प्र्याक्टिस पाइथन भनेर सर्च गर्दा पनि हुन्छ म युट्युबको भिडियोहरू हेर्न सजेस्ट गर्दिनँ हैन त्यो बट यु क्यान प्र्याक्टिस द एक्सर्साइजहरू चाहिँ प्र्याक्टिस गर्दा चाहिँ हुन्छ यो बाहेक पहिला यो कम्प्लिट गर्ने यो भन्दा पनि एडिसनल एक्सर्साइज प्र्याक्टिस गर्न मन लाग्यो भने इन्टरनेटमा खोज्ने अथवा बुक चाहियो भने म बुक प्रोभाइड गर्छु बुकबाट प्र्याक्टिस गर्ने अब लिस्ट भयो लिस्टको एक्जाम्पल पनि गरियो अब हामी जाउँ टपलमा टपल हरेक डाटा टाइप चाहिँ किन चाहिन्छ भन्ने कुरा बुझ्नु पर्यो सुरुदेखि आउँ इन्टिजर डाटा टाइप किन चाहियो इन्टिजर भ्यालु स्टोर गर्नलाई इन्टिजर भ्यालुले मात्र पुगेन नम्बरहरू त फ्लोटमा पनि हुन्छ रियलमा पनि हुन्छ त्यसपछि फ्लोट डाटा टाइप चाहियो है हामीले त्यो टाइप फङ्सनले हेर्न सक्छौँ त्यसपछि होइन नामहरू केमा राख्ने त त्यसै भन्ने कुरा आयो नामहरूलाई चाहिँ स्ट्रिङमा राख्ने होइन हामीलाई क्यारेक्टरहरू मात्र होइन कलेक्सन अफ इन्टिजर्स अथवा कलेक्सन अफ फ्लोटहरू चाहियो अथवा कलेक्सन अफ स्ट्रिङ चाहिँ चाहियो कुन डाटा टाइपमा राख्ने त फेरि बनायो लिस्ट अब हामीलाई कलेक्सन त चाहियो है कलेक्सन अफ डिफ्रेन्ट डाटा टाइप त चाहियो तर लिस्ट आर म्युटेबल है लिस्टको भ्यालु चाहिँ चेन्ज गर्न मिल्छ लिस्टमा भएको भ्यालु हामीलाई कलेक्सन त चाहियो तर त्यसलाई चेन्ज गर्न पाइँदैन चेन्ज गर्न नपाउने हिसाबले हामीलाई कलेक्सन चाहियो भने त्यति बेला त्यस्तो टाइप अफ कलेक्सनलाई चाहिँ टपल भन्छ है टपल इज अ सिक्वेन्स अफ भ्यालुज द भ्यालुज क्यान बी अफ एनी टाइप एन्ड दे आर इन्डेक्स बाई इन्टिजर्स सो इन द्याट रेस्पेक्ट टपल्स आर अ लट लाइक लिस्ट द इम्पोर्टेन्ट डिफरेन्स इज द्याट टपल्स आर इम्युटेबल यसको भ्यालु चेन्ज गर्न पाइँदैन अब नम अनि ब्राकेट दिएर सुरु गरे पनि हुन्छ ब्राकेट नदिए पनि हुन्छ तर देखाउने बेलामा लास्टमा एक्जिक्युट गरिसकेपछि ब्राकेट भएर आउँछ मेन भनेको कमाले डिफ्रेन्स गर्नुपर्छ यसलाई ठुलो ब्राकेट भित्र हालिदियो भने त्यो लिस्ट भइहाल्यो है ठुलो ब्राकेट लिस्टलाई दिएको छ सानो ब्राकेट टपललाई दिएको छ मिडल ब्राकेटहरू पनि आउँछ अहिले नम्स 0 मा 1 थियो त्यसलाई चाहिँ 5 ले चेन्ज गर्यो भने इरर आउँछ है किनभने टपल्सहरू इम्युटेबल हो अब स्ट्रिङहरूको टपल पनि बनाउन मिल्छ स्ट्रिङबाट टपल पनि बनाउन मिल्छ लिस्टबाट टपल पनि बनाउन मिल्छ बट बनाइसकेपछि यसको चाहिँ इम्युटेबल हुन्छ है अब टपलको कोडहरू फेरि केही क्वेसन छ अहिलेसम्म है छैन नभएको राम्रो अब टपल भनेको कति बेला युज गर्ने मैले फेरि पनि भने जे कुरा पढ्दाखेरि पनि व्हाट इज इट्स युज भन्ने कुरा युज केस जान्नुपर्छ है अबदेखि अब स्कुलमा पढ्दाखेरि सुइसी पढ्यो सल्भ गर्यो त्यो होइन अब ब्याचलर अथवा यसपछिको उसमा मास्टर्स अथवा पिएचडीको टाइमसम्म त युज केस हेरिसकिन्छ होइन जे कुरा नयाँ टपिक पढ्दाखेरि चाहिँ यसको युज के होला भन्ने चाहिँ ब्रेन स्टर्मिङ हुनु पर्यो अथवा इन्टरनेटमा खोज्नु पर्यो अथवा आफ्नो ट्रेनर अथवा टिचरलाई सोध्नु पर्यो अब यहाँ लिस्ट छ n = 1 2 3 4 5 6 लिस्ट छ कस्तै आयो लिस्ट छ अब यसलाई चाहिँ टाइप गरौँ n को टाइप के होला टपल हामी कहाँ पुग्यौँ पर्ने यहाँनिर रहेछ मैले यसलाई कमेन्ट गर्न भुलेछु 3 t = टपल n अब यसको टाइप के हो n को टाइप लिस्ट हो कहाँनिर तल प्रिन्ट भइरहेको छ एकैछिन भने यहाँ रहेछ यसको टाइप चाहिँ लिस्ट हो है n को टाइप लिस्ट हो अब
हामीले यसरी प्रिन्ट गर्न सकिन्छ 1 2 3 4 5 6 है लिस्ट हो र यसको भ्यालु चाहिँ 1 2 3 4 5 6 मैले लिस्टबाट टपल बनाएको छु तपाईहरुले आफै 1 2 3 4 5 6 पनि गर्न सक्नुहुन्छ हैन मैले यो एक्जाम्पलबाट गरेको छु अब यसलाई टपल गरौँ यसलाई टपलमा चेन्ज गर्नको लागि लिस्टलाई टपलमा चेन्ज गर्नको लागि टपल भनेर अगाडि राख्दिने यो पर्पल पिंक र पर्पलको मिक्स कलर हो कि यो पर्पलै हो है यसमा छुटाइदिइहाल्छ आइडलले अब पहिला लिस्ट थियो पछि चेन्ज भयो चेन्ज हामीले देख्दा केमा चेन्ज भयो टपलमा चेन्ज भयो टपल भनेर डिस्टिङ्ग्विस गर्नलाई स्मलर ब्र्याकेट भनेर छुटाइदिएको छ अब हेर्दाखेरि डिस्टिङ्ग्विस त भयो मेन यसको फंक्सन चाहिँ के हो भने सबै लिस्ट जस्तै हो यसको भ्यालु चाहिँ चेन्ज गर्न पाइँदैन त्यति मात्र डिफरेन्स हो अब अघिको जस्तै स्टाइल प्रिन्ट टी 1 2 3 1 2 3 भइसकेपछि के आउने भयो 1 र 2 आउँछ है ए 1 2 3 भन्दा सरी 2 र 3 आयो मैले 0 बाट 0 लाई 1 माने 2 र 3 आयो अब यहाँनिर अघि स्ट्रिङमा हामीले यो सिम्बल पढेको थिएनौं है यो कलन कलन भनेको सबै भएको जति सबै यो किन लेखेको त भनेर सोध्दा भएको जति त्यतिकै त प्रिन्ट टी भनेको भए पनि हुन्थ्यो यसरी किन इन्डेक्स गरेको त भनी पछि पान्डाजहरु पढ्दाखेरि बुझ्नुहुन्छ यो पान्डाजहरु युज गर्ने बेलामा चाहिँ टु डाइमेन्सनल टपल अथवा टु डाइमेन्सनल लिस्टहरु युज गर्दाखेरि चाहिँ यसको मतलब बुझ्नुहुन्छ है यसरी पनि अहिलेलाई यसरी पनि गर्न सकिन्छ भन्ने बुझौं 1 2 3 4 5 6 सबै आयो अब प्रिन्ट T0 भनेको फर्स्ट एलिमेन्ट 1 है 1 फर्स्ट एलिमेन्ट चाहिँ 1 हो अब लास्ट एलिमेन्टलाई T-1 भयो अब अझै एउटा कुरा देखाउँछु मैले यी देखाउँ होला है फर्स्ट एलिमेन्ट यसलाई कमेन्ट गर्दिन प्रिन्ट अगाडि पाइथन पढ्नु भएको पनि छ होला है 1 2 कतिवटा छ 1 2 3 4 5 6 1 2 5 यो के आउँछ होला अगाडि पाइथन पढिसक्नु भएकोहरु कसैले आन्सर गर्नु इन्ट्युसनली है 0 1 2 3 4 5 5 लाई लिदैन यसले 2 4 है 5 लाई चाहिँ लिदैन 5 भनेको लास्ट हो यसले चाहिँ के भनिराछ भने ठीक छ है 2 4 है यसले के भनिराछ भने 1 2 इन्डेक्स 1 2 5 सम्म चाहियो 1 1 2 देखि 6 सम्म चाहियो एक्सक्लुडिङ 6 किनभने 5 मा 6 पर्छ यो 2 देखि 6 सम्म चाहियो एक्सक्लुडिङ 6 भनेको 5 सम्म मात्र भयो र 2 2 को स्टेपमा है सुरुको त आइहाल्ने भयो स्टेप पनि भन्छ के स्टेपमा यसरी बताउँछ है हामीले फर्स्टको एलिमेन्ट पनि थाहा भयो कुनै इन्डेक्सको एलिमेन्ट पनि थाहा भयो पछाडिबाट सुरु गर्ने एलिमेन्ट पनि थाहा भयो है अनि स्टेपमा 2 2 को स्टेपमा 3 3 को स्टेपमा गर्नु पर्यो भने लास्टमा अझै एउटा थप दिने यहाँ म नोट लेखिदिन्छु all elements range of element from 1 to 5 excluding 5 with steps of 2 है अब अर्को पनि फंक्सन छ count 6 t.count7 है t.count7 भनेर सात यो टपलमा चाहिँ 7 छ भने कतिवटा छ भनेर भन्न खोज्या है 7 एलिमेन्ट 7 भनिन एलिमेन्ट छ भने मैले एलिमेन्ट भने पनि आइटम भने पनि अहिलेको लागि नम्बर भने पनि एउटै हो है यो काउन्ट 6 भनेर आएको छ यसलाई अलिकति चेन्ज गर्नु पर्यो 7 लाई 0 भनेर देखाउँछ किनभने त्यहाँ 7 भन्ने एलिमेन्टै छैन है अब 6 भन्ने एलिमेन्ट खोज्नु पर्यो भने 6 भन्ने एलिमेन्ट छ त्यसैले यो एउटा देखाउनु पर्यो
है 1 भनेर देखायो सपोज मैले यहाँ गएर चेन्ज गर्दै 6 लाई दुईचोटी गर्दै यहाँ 6 लाई दुईचोटी गर्दै भने यहाँ 2 भन्ने देखाउनु पर्छ दुईटा 6 चाहिँ दुईटा छ यो टपलको काउन्ट गर्ने कुराहरु हो सबभन्दा युज हुने डाटा टाइप भनेको लिस्ट हो है बट एभ्री डाटा टाइप आर इम्पोर्टेन्ट त्यतिकै कुनै पनि कुरा इन्क्लुड हुँदैन है त्यतिकै कुनै पनि कुरा इन्क्लुड हुँदैन कतै न कतै त्यसको युज केस हुन्छ त्यसैले इन्क्लुड हुन्छ कुनै कुरा चाहिँ बढी युज हुन्छ कुनै कुरा चाहिँ कम युज हुन्छ है त्यति मात्रै हो अब चेन्जिङ द भ्यालुज अफ टपल एन्ड लिस्ट भन्ने कुरा देखाउँछु अल 4 आइटम इन्डेक्स 2 इन लिस्ट भनेको n2 मा के छ 2 मा 3 छ टपलमा पनि 3 नै हुने भयो है सुरुमा अब यसलाई यो प्रिन्टहरुलाई हटाइदिउँ प्रिन्ट आयो यसमा चाहिँ 2 आइटम इन्डेक्स 2 मा लिस्टमा चाहिँ 3 छ टपलमा पनि 3 छ है अब त्यसपछि यहाँनिर हामीले 2 एलिमेन्टमा 22 राख्यो भने 3 चेन्ज भएर 22 हुन्छ है यहाँ आन्सर आइसकेछ 3 चेन्ज भएर 22 भएको आन्सर स्ट्रिङहरुलाई कट गरिदिनु पर्यो यस यहाँ 3 चेन्ज भएर 22 आयो किनभने हामीले त्यो सेकेन्ड एलिमेन्टलाई चाहिँ 22 भनेर असाइन गरेको थियौं बट अब t2 = 22 भनेर हाल्यो किनभने यहाँ असाइन गरेको लिस्टमा हो दिस इज यो n भनेको लिस्ट हो t भनेको टपल हो है 2 मा 22 भनेर असाइन गर्यो ठीक छ यहाँसम्म एरर आएन अब एरर आउँछ मैले F5 रन गर्दा हुन्छ सरले किन यहाँ गएर F5 रन गर्नु भएको छैन भन्ने कुरा आयो होला तपाईहरुको F5 रन गर्दा हुन्छ मेरो यो जर्मन किबोर्ड हो हैन मेरो मिल्दैन यो म यतैबाट जानु पर्छ है टपल अब्जेक्ट डजन्ट सपोर्ट आइटम असाइनमेन्ट यो t2 = 22 छ यो टपल अब्जेक्टले चाहिँ आइटम असाइनमेन्ट गर्दैन है यो चाहिँ टपलहरु चाहिँ इम्युटेबल हो ल टपलहरुसम्म के क्वेशन छ अब यहाँसम्म के बुझ्यो भने टपल किन चाहिन्छ लिस्ट जस्तै तर त्यसको भ्यालु चेन्ज नगर्ने भने चाहिँ टपल चाहियो चेन्ज गर्ने भए टपल बनाइराख्नु पर्दैन ल यसमा केही क्वेशन छ टपलमा केही क्वेशन छ एनीबडी ल टपलमा केही क्वेशन छैन भने हामी फेरि अगाडि बढ्छौं है यो कोर्स कम्प्याक्ट भएको भएर म छिटो बोलिरहेछु छिटो गरिरहेछु तपाईहरुको जिम्मामा छ है आफूले बुझ्नको लागि यो 100% घरमा गएर गर्नै पर्छ अनि घरमा गएर प्र्याक्टिस गर्नै पर्छ यो है प्र्याक्टिस नगरिकन चाहिँ गरिदैन मैले एउटा कुरा शेयर गर्छु के रे गर्नेहरुलाई चाहिँ ठिकै छ सुरुमा हेजिटेट गर्नेलाई यो ह्युमन नेचर हो मैले भनिसके मेरो नेपाली स्टुडेन्ट त थिएन मेरो उता जर्मनीमा मेरो अन्डरमा इन्डियन इरानको स्टुडेन्ट थियो इजिप्टको स्टुडेन्ट थियो जर्मन स्टुडेन्टहरु थियो मेरो इम्प्लोयीहरु जर्मनहरु पनि थियो इन्डियनहरु पनि थियो अनि त्यो इजिप्टको पनि पछि काम गर्न आएको थियो सुरुमा फर्स्टमा कसैले त स्विचिङ गर्थे फर्स्टमा चाहिँ हेजिटेट गर्ने हुन्थ्यो के सुरुमा स्टार्टिङमा चाहिँ र के रे कसैको बानी चाहिँ म सबै कम्प्लिट गरिसकेपछि म पुरै कोर्स कम्प्लिट गरिसकेपछि मलाई एभ्रिथिङ व्हेन आई नो एभ्रिथिङ देन आई स्टार्ट भन्ने टाइपको पनि हुन्छ कोही अन द फ्लाइ गर्ने हुन्छ म एउटा एक्जाम्पल दिन्छु सपोज तपाईलाई फुटबल खेल्नु छ भने तपाईले फुटबलको बारेमा पुरै बुक सक्नुभयो 5 वटा बुक सक्नुभयो फुटबलको बारेमा भिडियो पनि हेर्नुभयो
पेलेदेखि मेस्सीदेखि अहिलेको नेमारहरूसम्मको पनि पुरै भिडियो हेर्नुभयो, स्किल्सहरू पनि सिक्नुभयो है। यु आर गुड, भेरी गुड है। थ्योरिटिकल तपाईँले सबै आन्सर गर्नुहुन्छ, बट ग्राउन्डमा नगएर त्यो फुटबल ड्रिबल नगरेसम्म त्यो फुटबल खेल्न सकिँदैन, त्यो लस अफ टाइम हो है। त्यस्तै प्रोग्रामिङ भनेको चाहिँ सुन्नुपर्छ, हेर्नु पनि पर्छ, पढ्नु पनि पर्छ, बट अन द वे प्र्याक्टिस गर्नै पर्छ। फुटबल खेला जस्तो है, बुक सकेर फुटबल आउँछ भन्ने चाहिँ त्यो चाहिँ गलत हो है। बुक पढ्दै फुटबल खेल्दै गरेको बेटर है, अथवा भिडियो हेर्दै। ल टपल पछि हामी कहाँ जाने? डिक्सनरी एन्ड सेटमा जाने। डिक्सनरी अब हरेकको युज छ भनिरहेको छु है। डिक्सनरी किन चाहियो त? सपोज क्लासमा एउटा क्लासको स्टुडेन्टहरूको एउटा भेरिएबलमा चाहिँ स्टोर गर्नु पर्यो, नामहरू स्टोर गर्नु छ भने के भयो त? लिस्ट भयो, पुग्यो। नामहरू स्टोर गर्नलाई त लिस्ट छ। अनि त्यसपछि होइन हामी टपल युज गर्छौँ, एकचोटि युज गरेको नाम चेन्ज गर्दैनौँ भन्न पनि सकिन्छ होइन, आफ्नो चोइस हो। लिस्ट छ। अब नाम त भयो, अब नाम प्लस रोल नम्बर पनि राख्न मन लाग्यो, के गर्ने त? अब त्यति बेला लिस्टले त सपोर्ट गर्दैन। म 2 डाइमेन्सनल लिस्ट बनाउँला भन्नुला, कसैलाई पाइथन अलरेडी आएको छ भने ठिकै छ, बट इट वोन्ट हेल्प। धेरै लङ रनसम्म चाहिँ हेल्प गर्दैन। त्यति बेला डिक्सनरी चाहिन्छ, की एन्ड भ्यालु पेयर चाहिन्छ। जस्तै डिक्सनरीहरूमा, हाम्रो घरमा भएको डिक्सनरीहरूमा अगाडि वर्ड हुन्छ, पछाडि मिनिङ हुन्छ, त्यस्तै यहाँ चाहिँ की भ्यालु पेयर हुन्छ। C++मा यसलाई म्याप भन्छ, जावातिर ह्यास टेबल भन्छ है। म जावाको युजर होइन, ह्यास टेबल भन्छ होला। अनि जेसन हो, वेबतिरको जेसन अब्जेक्ट सबै डिक्सनरी हो है। एकदमै इम्पोर्टेन्ट डाटा स्ट्रक्चर। डिक्सनरी बुझ्यो र 2 डाइमेन्सनल डिक्सनरी बुझ्यो भने तपाईँ अलरेडी राम्रो पाइथन प्रोग्रामर बुझेर गऱ्यो भने है, आफ्नो कोडमा इम्प्लिमेन्ट गर्यो भने चाहिँ अलरेडी अ बेटर पाइथन प्रोग्रामर। एकदमै इम्पोर्टेन्ट डाटा स्ट्रक्चर छ। डिक्सनरी नै पान्डाजहरूको फाउन्डेसन हो, रो एन्ड टेबलहरूको त्यो फाउन्डेसन हो डिक्सनरी है। जेसन भन्ने अब्जेक्ट हेर्दा पनि हुन्छ, म्याप गरेर हुन्छ। एकदमै इम्पोर्टेन्ट डाटा स्ट्रक्चर। अब यहाँ इक्जाम्पल छ डिक्सनरीको। डिक्सनरी सुरु हुन्छ, डिक्सनरीलाई छुट्याउनको लागि चाहिँ मिडल ब्र्याकेट दिएको छ, बिग ब्र्याकेट लिस्टलाई दिएको भयो, मिडल ब्र्याकेट डिक्सनरी र सेटलाई पनि मिडल ब्र्याकेट नै दिएको छ। अब किन दुईटालाई मिडल ब्र्याकेट दियो भने डाटा स्ट्रक्चर चाहिँ थुप्रै भए, ब्र्याकेटहरू कम भयो है। डिक्सनरी र सेट दुईटालाई मिडल ब्र्याकेट दिएको छ, स्मलर ब्र्याकेट टपललाई दिएको छ। सेट भनेको यहाँ एउटा डिफिनेसन छ, मैले यो डिफिनेसन तपाईँहरूले बुझ्दा हुन्छ। सेट भनेको अब लिस्ट, एउटा लिस्टमा अथवा टपलमा यु क्यान ह्याभ अ रिपिटेड डुप्लिकेट एलिमेन्ट के, एउटै एलिमेन्ट चाहिँ 2-3 चोटि आइदिन सक्छ। सेटमा चाहिँ डुप्लिकेट कुराहरूलाई चाहिँ हटाइदिन्छ। सिंगल एउटा युनिक भ्यालुजहरू मात्र चाहियो, कलेक्सनमा युनिक भ्यालुजहरू मात्र चाहियो भने द्याट इज अ सेट है। त्यति बेला कुनै बेला चाहिन्छ आई ओन्ली निड अ युनिक भ्यालु, रिपिटेसन चाहिएन मलाई, युनिक नेमहरू मात्र चाहियो, अथवा के अरे युनिक डाटाहरू मात्र चाहियो, त्यहाँ प्लट भएको युनिक डाटाहरू मात्र चाहियो है, मलाई रिपिटेड चाहिएन। के युनिक आएको रहेछ त भन्दाखेरि त्यति बेला युज हुन्छ सेट। सेटले चाहिँ ऱ्याम बचाउँछ इन कम्पेरिजन टु लिस्ट है, किनभने त्यहाँ लुप गर्न चाहिँ छिटो हुने भयो होइन, धेरै डुप्लिकेट डाटाहरू युज गर्नु परेन। र सबैको आफ्नो इम्पोर्टेन्स छ। डुप्लिकेट डाटा भएको डाटा स्ट्रक्चर पनि चाहिन्छ, डुप्लिकेट डाटा नभएको डाटा स्ट्रक्चर पनि चाहिन्छ, डिक्सनरी पनि चाहिन्छ, टपल पनि चाहिन्छ है, सबै चाहिन्छ। अब डिक्सनरी र सेटको एक्जाम्पल हेरौँ। हामीले स्ट्रिङ हेरौँ, डिक्सनरी र सेटको एक्जाम्पल हेरौँ है। यो तपाईँहरूले पाइथन अगाडिको कोर्स लिनुभएको थियो भने यो फर्स्ट एक्जाम्पल र सेकेन्ड एक्जाम्पल, यो एक्जाम्पल चाहिँ अगाडिको कोर्सबाट हो। ल अहिले रिभिजन हुन्छ, केही नयाँ कुरा सिक्न सक्नुहुनेछ है। अब नाम र रोल नम्बर सँगसँगै राख्न मन लाग्यो, नाम र एज सँगसँगै राख्न मन लाग्यो। नेम भनेको के हो, की र भ्यालु सँगसँगै राख्न मन लाग्यो है।
सबभन्दा इम्पोर्टेन्ट चाहिँ नेम त्यसको भ्यालु चाहिँ के हो सँगसँगै राख्न मन लाग्यो भने चाहिँ त्यति बेला चाहिँ डिक्सनरी युज गर्ने है। यहाँ एउटा इक्जाम्पल छ, डिक्सनरी युज गर्दा स्टुडेन्ट इज इक्वल टु एम्प्टी ब्र्याकेट लिस्ट जस्तो बिग ब्र्याकेट दिए पनि भयो हैन, प्रिन्ट स्टुडेन्ट भनेर प्रिन्ट गर्यो भने यो चाहिँ खाली डिक्सनरी देखाउँछ। प्रिन्ट टाइप स्टुडेन्ट फेरि एउटा ब्र्याकेट छोड्यो, दिस इज अ डिक्सनरी है, खाली छ, जुन खाली छ। यो गर्नु पनि इट्स ओके है, क्रिएट्स एन एम्प्टी डिक्सनरी। स्टुडेन्ट इज इक्वल टु डिक्ट, यसले पनि है यो सेम यो गर्न सकिन्छ। सेम हो, जसरी गराउँदाखेरि पनि हुन्छ, तर अझै प्रोफेसनल चाहिँ डिक्ट भन्ने कमान्ड युज गर्दा, लिस्ट क्रिएट गर्नु पर्यो भने लिस्ट भन्ने फङ्सन युज गर्दा है, डिक्सनरी क्रिएट गर्नु पर्यो डिक्ट, सेट क्रिएट गर्नु पर्यो भने सेट, बट बोथ आर करेक्ट है, जुन चुज गर्दा पनि हुन्छ। यो खाली डिक्सनरी भयो। अब डिक्सनरीमा भरौँ, स्टार्ट गर्ने केबाट, मिडल ब्र्याकेटबाट स्टार्ट गर्ने। यहाँ दिस नेम इज अ के, नेमको भ्यालु ह्यारी पोटर हो। एज अर्को की जसको भ्यालु चाहिँ 22 छ। नाम ह्यारी पोटर, एज 22, रेसिडेन्स इङ्ल्यान्ड लेख्दा हुन्छ। यहाँ चाहिँ के देखियो भने की र भ्यालु सँगसँगै आयो। अघि नै डिक्सनरीमा, अघि नै लिस्ट टपलहरुमा भ्यालुहरु थियो, के थियो के भेरिएबलको नाम खोज्नु पर्थ्यो। त्यो भ्यालुहरु भित्र त्यो भ्यालुहरुले के भनिरहेको थियो भेरिएबलको नामतिरबाट थाहा पाउन सकिन्छ। यहाँ भित्र भएको भ्यालुले के भनिरहेछ भन्ने कुरा चाहिँ अझै क्लियर छ के। नेम के छ, ह्यारी पोटर, एज कति 22, लोकेसन पनि राख्न मिल्छ। अहिलेलाई प्रिन्ट स्टुडेन्ट गरेर हेरौँ। नेम ह्यारी पोटर, एज 22, त्यहाँ भएको सबै एलिमेन्टहरु देखाए है। अब हामी के गर्ने भने स्टुडेन्ट 0 गरौँ है। टाइप नगर्नुस्, इन्ट्युसनली आन्सर दिनुस् के हुन्छ होला यो स्टुडेन्ट 0 गर्यो भने। स्टुडेन्ट 0 गर्यो भने के आउँछ होला आन्सर। नेम है, प्रवीण उप्रेती, नेम समिदा नेउपाने, समी तिमिल सेना इरर है। प्रवीण र समिदालाई थ्याङ्क यू हैन, आइडल युज नगरिकन लोयल आन्सर दिनुभएकोमा। अरूहरूलाई पनि थ्याङ्क यू, कसैले मिलाउनु भएको छ इरर है। आफ्नै लागि हो हैन, युज नगर्नुस् है। मैले क्वेसन सोध्दाखेरि चाहिँ युज नगर्नुस्, इरर आउँछ यसमा चाहिँ, इरर आउँछ। यो लिस्टहरु जस्तो होइन है, इरर आउँछ किनभने डिक्सनरीको यो स्टाइल हैन के एक्सेस गर्ने। स्टुडेन्ट 0 भनेर उले चिन्दैन, उले चिन्छ कीबाट चिन्छ है। प्रिन्ट स्टुडेन्ट नेम भन्यो भने यसले दिन्छ ह्यारी पोटर, बल्ल दिन्छ। अब स्टुडेन्ट नेम, अब यहाँ स्टुडेन्ट लोकेसन राख्दियो भने यसले फेरि इरर फाल्छ। यो खोज्छ लोकेसन भन्ने के खोज्छ, यहाँभरि खोज्छ, छ कि छैन भनेर खोज्छ, भेट्दैन, इरर फाल्छ है। लोकेसनै छैन मैले भेटिनँ भने कि इरर, लोकेसन भन्ने छैन भन्न खोजेको है। र मैले अस्तिको क्लासमा पनि भनेको इररहरु आउँदाखेरि चाहिँ इरिटेट हुनु हुँदैन है। सिक्ने बेलामा पछि चाहिँ इरिटेसन लाग्छ काम गर्ने बेला, सिक्ने बेलामा चाहिँ दे आर ट्राइङ टु हेल्प यु लर्न अ न्यू थिङ है। अब प्रिन्ट स्टुडेन्ट नेम भन्यो भने, स्टुडेन्ट नेम भन्यो भने यसलाई स्टुडेन्ट नेम र स्टुडेन्ट एज, ह्यारी पोटर र 22 भने।
अब तपाईले उल्टा ट्राई गर्न सक्नुहुन्छ प्रिन्ट स्टुडेन्ट ह्यारी पोटर भनेर है, त्यताबाट पनि इरर आउँछ, भ्यालुतिरबाट की फाइन्ड गर्ने अर्को तरिका छ है, त्यो पछि लुप्सहरू सिकिसकेपछि अर्को क्लासमा गर्ने। अब यहाँ चाहिँ कीतिरबाट खोज्नुपर्छ। अब हामी के गर्ने, स्टुडेन्ट एजलाई चाहिँ 22 थियो, अब 22 लाई चेन्ज गरेर चाहिँ 18 गरिदियौँ। अब स्टुडेन्ट एज 18 गरिदिसकेपछि 22 लाई रिप्लेस गरेर 18 भएर आउँछ है, 22 लाई रिप्लेस गरेर 18 भएर आउँछ। अब स्टुडेन्ट क्लास इक्वल टु 12, स्टुडेन्ट एज इज इक्वल टु 18 छ, प्रिन्ट स्टुडेन्ट एज भयो भने चाहिँ अब 18 भएर आयो। प्रिन्ट स्टुडेन्ट नेम पनि यसलाई पनि अन गरेर राखिदिउँ, नेम ह्यारी पोटर हुने भयो, अनि एज चाहिँ 18 भएर आउने भयो। स्टुडेन्ट क्लास इक्वल टु 12 भनेर राख्यो भने के हुन्छ होला, यसको के आउँछ होला, यो स्टुडेन्ट क्लास इक्वल टु 12 भयो भने के हुन्छ होला, आन्सर गर्नु। अब गेस, क्लास की र 12 भ्यालु एड हुन्छ, न्यू की विल बी एडेड, यस करेक्ट है, न्यू की विल बी एडेड। यो डिक्सनेरीमा भर्ने अर्को स्टाइल हो, तपाईले सुरुमै डिक्सनेरी दिन सक्नुहुन्छ, सुरुमै दिएर कहिले पनि कम्प्लिट हुँदैन, पछि यसमा केही कुराहरू थप्दै जानु पर्यो भने की र भ्यालु यसरी थप्न मिल्छ। की इज क्लास इक्वल टु 12 भयो, यहाँ एजलाई यसरी हटाइदिउँ। अब प्रिन्ट स्टुडेन्ट गर्यो भने नेम ह्यारी पोटर एज 18 क्लास 12, अब यसको एड्रेस पनि हाल्न मिल्छ, स्टुडेन्ट एड्रेस इज इक्वल टु कता राख्ने, यो लिड्स म्यानचेस्टर है। अब ह्यारी पोटर म्यानचेस्टरकै होला, उताकै लेखेकोले बनाएको है। अब स्टुडेन्ट एड्रेस भनेर भन्यो भने म्यानचेस्टर भनेर हाल्न सकिन्छ। नेम ह्यारी पोटर एज 18 क्लास 12 एड्रेस म्यानचेस्टर भयो। की तपाईले जति पनि राख्न सक्नुहुन्छ, बट है की चाहिँ युनिक हुनुपर्छ। सेम की युज गर्नुभयो भने दुईटामा नेम ह्यारी पोटर भन्यो फेरि नेम, हामीलाई दुईटा मान्छे नाम राख्नु पर्यो, तर हामीले नेम नै भनेर की युज गर्यो भने त्यसले रिप्लेस गरिदिने काम गर्छ है। युनिक किजहरू, भ्यालु क्यान बी सेम है, बट की सुड बी डिफरेन्ट, युनिक हुनुपर्छ है, अदरवाइज दे विल रिप्लेस द अर्लियर भ्यालु है। हामीलाई दुईटा स्टुडेन्ट पनि राख्न मिल्छ, नेम 1 ह्यारी पोटर, नेम 2 समथिङ भनेर राख्न सकिन्छ, एज 1 एज 2 भनेर राख्न सकिन्छ, बट त्यो मिस्टेक गर्नु हुँदैन, एज भनेर लेख्यो भने त्यसले रिप्लेस गर्ने काम गर्छ। अहिलेको लागि डिक्सनेरी यति नै, डिक्सनेरी यति मात्रै छैन, डिक्सनेरी धेरै नै छ हैन। अहिलेको लागि हामीले किनभने लुप्सहरू पढेको छैन र इफ एल्स स्टेटमेन्ट पढेको छैन, अहिलेको लागि एक्जाम्पल यति नै हुन्छ डिक्सनेरीको है। मैले पछि आएकोहरूलाई पनि एडमिट गरिदिइरहेको छु हैन। अब तपाईँहरूको नेट फ्लक्चुएट भएर पछि फेरि आउने जाने गर्नु भने द्याट्स ओके, तर नेट फ्लक्चुएट नभइकन लास्टतिर चाहिँ नआउनुहोस् है, किनभने यहाँ एटेन्डेन्स भन्दा पनि फर्स्टमा त आफूले नलेज लिने कुरा हो, अनि धेरै कुराहरू मिस भइरहेको हुन्छ। अब सेट भनेको के हो भने म्याथमेटिक्सको सेटै हो, त्यो भेन डायग्रामहरूलाई सम्झिँदा हुन्छ, सेम हो है। त्यसलाई चाहिँ डाटा स्ट्रक्चर बनाएको, भेन डायग्रामहरूमा युनियन थियो, युनियन भनेको सेट ए र बी को युनियन भनेको सेट ए र बी मा भएको सबै कुराहरू, इन्टरसेक्सन भनेको सेट ए र बी मा भएको कमन कुराहरू, माइनस भनेको सेट ए माइनस बी छ भने सेट ए मा भएको मात्रै कुराहरू जुन बी मा छैन है। अनि त्यसपछि सेट ए प्लस बी भनेको युनियनै हो फेरि है, सेटै हो, तर यसमा चाहिँ युनिक इलिमेन्टहरू हुन्छ, युनिक इलिमेन्ट मात्र हुन्छ है यसमा। अब यहाँ के छ, सेट एमा 9 2 3 4 5 6 7 छ, सेट अंडरस्कोर बी मा 2 2 2 4 छ। अब यो प्रिन्ट गरेर हेरौँ, प्रिन्ट गरेर हेरौँ, सुरुमा 2 3 4 5 6 7 9 यसले एसेन्डिङ अर्डरमा पनि राख्यो,
यसलाई पनि एसेन्डिङ अर्डरमा राख्यो। डिक्सनरी चाहिँ अर्डर हुँदैन, ऊ ऱ्यान्डम हुन्छ। तपाईँले एक सुरुमा एउटा की र एउटा भ्यालु राखिदिनुहोस्, लास्टमा त्यो की र भ्यालु लास्टतिर पनि आएर बस्न सक्छ। डिक्सनरी आर नट अर्डर है। अर्डर डिक्सनरी भन्ने अर्को डाटा स्ट्रक्चर छ। मेन डिक्सनरी अहिले पढेको डिक्सनरी चाहिँ इज अफ नट अर्डर, कुनै अर्डरमा हुँदैन। सेटहरू चाहिँ अर्डरमा छ है, एसेन्डिङ अर्डरमा राखिदिएको छ। तर यहाँ के देख्नुभयो भने 2 2 2 तीनचोटि आएको 2 लाई हटाइदिएर एकचोटि मात्रै बनायो उसले। सेटले के गर्छ, युनिक इलिमेन्ट मात्र राख्छ। धेरै ट्याबहरू छ, लिस्टलाई नि हटाइदिउँ है। युनिक इलिमेन्ट मात्र राख्ने भयो। अब प्रिन्ट सेट ए अंडरस्कोर 0, सेट ए अंडरस्कोर 0 मैले यहाँ कमेन्ट गर्दैछु, कमेन्ट नगर्नु पर्ने। यसले सेटले चाहिँ इन्डेक्सिङ सपोर्ट गर्दैन। एज अ होल हेर्नु पर्यो भने सेटमा गर्न सकिन्छ। यसको अर्को फिचर चाहिँ इट डजन्ट सपोर्ट इन्डेक्सिङ। यो 0 मा के छ 1 मा के छ भनेर हेर्न पाइँदैन है। यसको आफ्नै युज केस छ। एज अ होल हेर्नु पर्यो र युनिक इलिमेन्ट हेर्नु पर्यो भने चाहिँ सेट गर्ने। र यसमा इन्डेक्सिङ सपोर्ट नगरे पनि है एड गर्न मिल्छ, सेट ए मा यो थियो, सेट बी मा यो छ। सेट बी आफ्टर एडिसन अफ 6 246 भयो है। रिमुभ पनि गर्न मिल्छ, रिमुभ गरेर पनि हेरौँ। टू 4 6 थियो, एड गरिसकेपछि 2 रिमुभ गरिसकेपछि 4 र 6 मात्र भयो है। मैले अघि भने तपाईहरुले रन गर्दाखेरि चाहिँ F5 युज गर्ने बानी गर्नुस् हैन। अनि यो कमेन्टहरु गर्दा अल 3, अनकमेन्ट गर्दा अल 4 गर्ने बानी गर्नुस् हैन। त्यो प्रोग्रामिङ गर्न सजिलो हुन्छ। मलाई चाहिँ अप्सन नभएको भएर मैले यो कर्सरै युज गर्नुपर्छ मेरो ल्यापटपको लागि अहिले है। अनि बिटवाइज अपरेटर, अब त्यो पछि अझै एउटा कुरा गरौँ। प्रिन्ट सेट ए इन्टरसेक्सन सेट बी है। यो म्याथमेटिकल्ली नै भन्नु, सेट ए र सेट बी को इन्टरसेक्सनमा के आउँछ त? सेट ए र सेट बी को इन्टरसेक्सनमा के आउँछ? यहाँ इलिमेन्ट एड भइसकेछ है। 4 र 6 छ लास्टमा बी मा। कमन इन बोथ, यस है, कमन इन बोथ। कमन बोथमा के कमन छ? लास्टमा यो रिमुभ भइसकेपछि यो माथिको हेर्ने हैन, 4 मात्र कमन छ है। 2 हट्यो, 4 र 6 कमन छ। 4 र 6 है। अब यहाँ युनियन पनि हेर्न मिल्छ। प्रिन्ट सेट अंडरस्कोर ए डट युनियन सेट अंडरस्कोर बी, युनियन पनि हेर्न मिल्छ। अब यसलाई युनियन इन्टरसेक्सन युनियन चाहिँ दुवैजनामा भएको सबै कुराहरू है, विदाउट रिपिटिसन। फेरि 4 र 6 छ। अब दुवैजनाको जोड्दाखेरि के भयो? सेट ए नै भयो। अब यसलाई यसरी पनि गर्न मिल्छ, सेट ए डट युनियन सेट ए डट इन्टरसेक्सन। यसलाई चाहिँ बिटवाइज अपरेटर एन्ड हैन, माइनस र यो अर है, यो भनेको यसलाई एकचोटि यो हटाइदिउँ। बिटवाइज अपरेटरको बारेमा कसलाई थाहा छ? कसैलाई थाहा छ बिटवाइज अपरेटरको बारेमा? एनीबडी? थोरै थाहा छ भने पनि ल तपाईले एक्सप्लेन गर्नु पर्यो। माइक्रोफोन अन गरेर जाने कुरा एक्सप्लेन गर्नु त। हेलो हजुर। ल हजुर, बिटवाइज अपरेटर भनेको चाहिँ हरेक हामीले जुन रिप्रेजेन्ट गरेको नम्बर, अरू फ्लोटहरू अनि स्ट्रिङहरू त्यो चाहिँ बिटमा बसेको हुन्छ। अनि बिटवाइज कम्पेयर गरेर चाहिँ त्यसको रिजल्ट देखाउनेलाई चाहिँ बिटवाइज भन्छ।
थ्याङ्क यू है। बिटवाइज अपरेटर भनेको बिटवाइज भनेको उहाँले नै भनेको, जस्तै सपोज नम्बर 9 छ है, नम्बर 9 छ भने त्यो चेन्ज हुन्छ बिट्समा है, 9 को भ्यालु चेन्ज हुन्छ बिट्समा। त्यसलाई बाइनेरीमा चेन्ज गर्न मिल्छ है, 2 4 8 1 गर्दै वान्स एन्ड जिरोजमा चेन्ज हुन्छ। अब 9 र 3 लाई एड गर्नु पर्यो भने, एन्ड गर्नु पर्यो भने चाहिँ अर एन्ड अनि त्यसपछि भन्ने कुरा पनि बुझ्नु पर्यो। अर एन्ड भन्ने कुरा पनि छ, लजिक गेट्सहरू पढ्नु भएको छ भने त्यहाँबाट पनि बुझिन्छ, अथवा कुनै फाउन्डेसन, कुनै प्रोग्रामिङ फाउन्डेसन छ भने त्यहाँबाट पनि क्लियर होला। एन्ड भनेको चाहिँ दुईटैमा कमन भएको कुरा हो है। यसमा यो पाइथनको यो सेट ए र सेट बी को इन्टरसेक्सन भन्न खोजेको एन्ड भनेको यसमा है। तर 1 and 0 एन्ड गर्नुभयो भने, 1 र 0 एन्ड गर्नुभयो भने 0 आउँछ, 1 र 0 अर गर्नुभयो भने 1 आउँछ है। लजिक गेट अनुसार यहाँ अहिलेको यो डाटा स्ट्रक्चरमा यहाँ एन्ड भनेको चाहिँ इन्टरसेक्सन हो, ए र बी को कुन चाहिँ कमन छ भन्ने। माइनस भनेको ए मा भएको र बी मा नभएको कुराहरू। अनि यस्तो पाइप सिम्बल भनेको अर हो, ए और बी भनेको दिस इज अ युनियन। ए मा भएको भए पनि हुन्छ, बी मा भएको भए पनि हुन्छ, दुवैमा भएको सबै कुराहरू भन्न खोजेको है। ए इन्टरसेक्सन ए माइनस सेट बी भनेको ए मा के थियो, 2 3 4 5 6 7 9, यो 2 उडिसकेछ है, 4 र 6 मात्र छ। उसले 2 3 5 7 9 गर्यो, 4 र 6 लाई हटाएर। ए युनियन बी सेट बी, यहाँ ए युनियन सेट बी भनेको 2 3 5 6 7 9 अर्को स्टाइल हो गर्ने, बिटवाइज अपरेटर गर्ने अर्को स्टाइल हो यो है। ए इन्टरसेक्सन अथवा ए युनियन भन्ने फङ्सन पनि युज गर्न मिल्छ। यिनीहरूले प्रोग्रामरहरूले यही बिटवाइज अपरेटरै गरे हुन्छ लास्टमा है। र यो पाइथनको यो यसमा चाहिँ सेट, जब सेट डाटा टाइप आउँछ, सेट र सेटको डाटा टाइपमा एन भनेको इन्टरसेक्सन, माइनस भनेको चाहिँ एउटामा भएको कुरालाई हटाउने, बीमा भएको कुरालाई हटाएर एमा भएको मात्रै कुराहरू राख्ने। पाइप सिम्बल अर सिम्बल भनेको युनियन हो। बट तपाईँले कम्पिट गर्नुभयो भने, बाइनरी कम्पिटिसन गर्नुभयो भने, बाइट्सहरूमा चेन्ज गर्नुभयो भने 1 र 0 को एन्ड भनेको द्याट इज अ 0, 0 र 0 को एन्ड भनेको द्याट इज अगेन अ 0, 1 र 1 को एन्ड भनेको चाहिँ 1 हो है। बट अरमा चाहिँ 0 र 0 भनेको 0 हो, अनि 0 र 1 भनेको 1 हो, 1 र 0 भनेको 1 हो। मैले यो तपाईँहरूलाई थाहा छ भएको भएर मैले लेख्दिनँ यो सेटको लागि मात्र है। यो बिटवाइज अपरेसन चाहिँ यस्तो हुन्छ। अब डिटको एक्जाम्पल पनि भयो। केही क्वेसन छ सोध्नु छ डिक्सनरीको बारेमा? अब डिट सेट पछि अब हामी कहाँ जाने, लुपतिर जाउँ। अब हामी तपाईहरुको कोर्स स्ट्रक्चरमा हेरौँ, पाइथन क्लास स्ट्रक्चर। हामीले युनिट 1 सक्यौं है, युनिट 2 पनि सक्यौं, इन्ट्रोडक्सन चाहिँ सक्यौं है। लिस्ट र डिक्सनरीको मेथडहरु युनिट 3 लगभग हाफ सक्यौं। इट्स नट कम्प्लिट है, हामीले अरु मेथडहरु पनि हेर्नुपर्छ, बट हामीले 1 र 2 चाहिँ सक्यौं अहिलेसम्मलाई है। युनिट 3 को चाहिँ के कुराहरु अझ बाँकी छ है। लिस्ट मेथडहरु दिज आर नट कम्प्लिट, किनभने हामीले फर लुप र इफ एल्सहरु सिकेको छैनौं। डिफरेन्स बिट्विन सेट र फ्रोजन सेट है। फ्रोजन सेटको बारेमा मलाई थाहा छैन अहिले है। फ्रोजन सेट हेर्न सकिन्छ, फ्रोजन सेट चाहिँ मैले युज गरेको छैन। सेट पाइथन फ्रोजन सेट चाहिँ सेटको इम्युटेबल भर्जन रहेछ है। फ्रोजन सेट चाहिँ सेटको इम्युटेबल भर्जन रहेछ, जहाँ चाहिँ एड गर्न मिल्दैन है। सेट पनि के अरे सेटमा एड गर्न मिल्थ्यो, यसमा फ्रोजन सेटमा चाहिँ एड गर्न मिल्दैन है। यसमा चाहिँ एड गर्न मिल्दैन।
तपाईहरु के रे सुरुमा के रे नयाँ टाइप अफ डाटा स्ट्रक्चर त्यसको एडभान्स फर्म हो हैन, त्यसमा युज हुने अझै एडभान्स फर्महरु हो। त्यो सिक्नु ठिकै छ हैन, तर पहिला बेस चाहिँ कम्प्लिटली बुझ्नुपर्छ है। मैले यहाँ तपाईहरुलाई कतिपय एडभान्स कुराहरु पढाउँदिन है। यसमा चाहिँ तपाईहरुको बेस चाहिँ क्लियर होस् त्यसपछि जम्प गर्ने भन्ने कुरा हो है। कतिपय एडभान्स कुराहरु चाहिँ जस्तै एस्ट्रिक आर्क्स र के आर्क्स भन्ने कुराहरु छ, सर्ट के हो यो भनेर अहिले चाहिँ नसोध्नुस् है तिनीहरु चाहिँ, किनभने स्टेप बाइ स्टेप जम्प भन्ने मेरो क्वेसन हो। मैले तपाईहरुलाई त्यसको कुनै एडभान्स कुराहरु आउँछ, जेनेरेटर्सहरु आउँछ, इटरेटर्सहरु आउँछ हैन। तिनीहरु चाहिँ कस्तो हुन्छ भने यो युज गरिसकेपछि आफ्टर पाइथनको युज गरेको मिनिमम 3 मन्थ्स पाइथन युज गरिसकेपछि स्टेप बाइ स्टेप सिक्ने कुराहरु है। डिस्कसन फोरममा इटरेटर के रे जेनेरेटर्सहरुको बारेमा चाहिँ नसोधिदिनु होला है। दो यु मे एक्साइट भएर सिक्न खोज्नु चाहिँ एकदम राम्रो कुरा हो, तर अहिले चाहिँ बेस क्लियर गरौँ भन्छु है। अनि एकदमै इन्ट्रेस्टेड छ भने म सिकाइदिन्छु हैन, त्यो कुरा होइन, तर स्टेप बाइ स्टेप जम्प भन्ने कुरा हो है। पहिला यो बेस क्लियर गरौँ, त्यसपछि लास्ट क्लासमा चाहिँ ओके आई न्यू एभ्रिथिङ भने चाहिँ त्यति बेला चाहिँ जेनेरेटर्सहरु सिक्नु मन लाग्यो अथवा आर्क्सहरु अथवा केवार्क्सहरु त्यस्तो कुराहरु सिक्न मन लाग्यो सोध्नुस् हैन। तर बिचमा चाहिँ योहरुतिर जाउँ है। बिल्ट इन हामी कता थियौं भने अब डिक्सनरी एन्ड सेट पछि अब जाने हामी लुप्समा। हामीले मैले अघिको कोर्सबाट भने यो युनिट 3 को पुरै सकेको छैन र युनिट 2 मा पनि डिक्सनरीहरुको इन्ट्रोडक्सन मात्र गरेको छैन। दिस डजन्ट मिन दैट डिक्सनरीहरु कम्प्लिट भएको छ है। हामीले इन्ट्रोडक्सन गरेको छौं, डिक्सनरीमा फर लुप्सहरु नचलाएसम्म दे आर नट कम्प्लिट है। तर इन्ट्रोडक्सन पार्ट चाहिँ सक्यो। अब युनिट 3 अब लुप्समा जाने है। लुप्सहरुको बारेमा धेरैलाई थाहा छ होला, C++ पढ्नु भए पनि होला, थाहा छैन भने पनि ठिकै छ। प्राय C++ मा डु वाइल भन्ने पनि आउँछ। यहाँ हामीले पढ्ने वाइल र फर लुप, पाइथनमा पढ्ने वाइल र फर लुप, दिस विल बी मोर देन सफिसिएन्ट। लुप किन युज हुन्छ भन्ने कुरा चाहिँ लुप बिना प्रोग्रामिङ नै हुँदैन, लुप गर्नै पर्छ। इफ एल्स बिना पनि प्रोग्रामिङ हुँदैन। लुप चाहिँ एउटा कुरा तपाईलाई 10 चोटि प्रिन्ट गर्न मन लाग्यो, सपोज प्रिन्ट हेलो वर्ल्ड पनि 10 चोटि प्रिन्ट गर्न मन लाग्यो भने तपाईँ के गर्न सक्नुहुन्छ? सिम्पली प्रिन्ट हेलो वर्ल्ड, प्रिन्ट हेलो वर्ल्ड, प्रिन्ट हेलो वर्ल्ड, प्रिन्ट हेलो वर्ल्ड गर्न सक्नुहुन्छ 10 चोटि। ओके, 1000 चोटि प्रिन्ट गर्न मन लाग्यो, 1000 चोटि प्रिन्ट त लेखिँदैन। दिस इज नट अ ब्युटिफुल युज केस है प्रोग्रामिङको। मैले लुप सिकाउनको लागि मात्र भनेको। यसरी हामी 1000 चोटि हेलो वर्ल्ड प्रिन्ट गरेर बस्दैनौँ। दिस इज नट अ ब्युटिफुल युज केस, बट 1000 चोटि प्रिन्ट गर्नु पर्यो भने के गरिन्छ त? सिन्ट्याक्स पनि हेर्दाखेरि एप्रोप्रिएट हुनु पर्यो नि, त्यति बेला चाहिँ लुप युज गरिन्छ है। लास्टमा लोवर लेभलमा गएर फर आई इज इक्वल टु 0 to 1000 प्रिन्ट हेलो वर्ल्ड चेन्ज हुने भनेको प्रिन्ट हेलो वर्ल्ड 1030 नै हो। पछि त्यो इन्टरप्रेटरले चेन्ज गर्दा इट विल चेन्ज, त्यो लेभलमा चेन्ज गर्छ। बट तपाईको कोड तपाईले पढ्ने लायकको पनि हुनु पर्यो। तपाईको कोड तपाईको अर्गनाइजेसनमा भएको आर्को मेम्बरले पनि पढ्नु पर्ने हुन्छ, अथवा तपाईले अर्गनाइजेसन छोडेर जाँदा नयाँ आउने प्रोग्रामरले पनि हेर्नुपर्छ है। विचार गर्नु प्रोग्रामिङ गर्ने भनेको आफ्नो लागि होइन है, जहिले पनि माइन्डमा राख्नु। सिक्ने बेलामै माइन्डमा राखेको राम्रो। प्रोग्रामिङ गर्ने भनेको कस्टमरको लागि हो। सो तपाईले प्रोग्रामिङ गर्दाखेरि द कोड सुड लुक्स, कोड ब्युटिफुल देखिनुपर्छ, कोड मेमोरी इफिसिएन्ट हुनुपर्छ है। यो कुरा चाहिँ हुनु पर्यो। र फर लुपको कुरा, एउटा कुरा हामी 1000 चोटि लेखिँदैन है, द्याट्स नट अ वे अफ कोडिङ। दो लुप पछि चेन्ज हुने त्यसैमा हो हामी युज गर्छौँ लुप। वाइल लुप र फर लुप युज गरिन्छ। वाइल लुप चाहिँ अनकन्डिसनलको लागि युज गरिन्छ, फर लुप चाहिँ वेयर देयर इज अ फाइनाइट है, यहाँदेखि यहाँसम्म जाने भन्ने फाइनाइट कुरा छ भने त्यति बेला चाहिँ फर लुप युज गर्छ।
फर I इज इक्वल टु 1 to 1000 भने त्यहाँ 1000 भन्ने फाइनाइट भ्यालु छ नि त्यति बेला फर लुप इन्डेफिनेट छ वाइल ट्रु भन्ने युज गरिदिरा हुन्छ इन्डेफिनेट छ त्यति बेला चाहिँ हामी वाइल लुप युज गर्छ अहिलेको एक्जाम्पलमा डेफिनेट नम्बरै देखाएर वाइल लुप युज गर्छु पछि इन्डेफिनेट वाइल ट्रुहरू जस्तो पनि आउँछ त्यति बेला चाहिँ वाइल युज गरिन्छ तर दिमागमा के राख्ने भने जहाँ सर्टेन केस थाहा छैन हामीलाई वी डोन्ट नो टिल हामीले कहिलेसम्म लुप गर्नुपर्छ भन्ने हामीलाई थाहा छैन भने वाइल लुप हामीलाई थाहा छ यहाँदेखि यहाँसम्म जाने भने देन फर लुप है म्याक्सिमम युज हुने फर लुप हो तपाईँहरूको फ्रिजहरू दिज आर द माइक्रो कन्ट्रोलर्स है फ्रिज माइक्रो ओभनहरू भित्र पनि लुप चलिरहेछ वाइल ट्रु भन्ने लुप चलिरहेछ वाइल ट्रु भनेको चाहिँ वाइल 1 हो द्याट विल चेन्ज टु वाइल 1 है वाइल 1 भनेको चाहिँ द्याट विल चेन्ज टु इलेक्ट्रिसिटी पावर छ कि छैन अन छ भने फ्रिज चलिरह अनलेस देयर इज एन इन्टरप्ट बाई द युजर है त्यस्तो केसमा चाहिँ वाइल ट्रु युज हुन्छ यिनीहरू एम्बेडेड सिस्टमहरू हो जहाँ चाहिँ माइक्रो कन्ट्रोलर युज भएको हुन्छ त्यहाँ चाहिँ वाइल ट्रु युज हुन्छ ट्रु भनेको देयर इज अ पावर इन द हार्डवेयर लेभल इन द लास्ट लोवर लेभल मेसिन लेभलमा चाहिँ द्याट इज 1 वाइल 1 फ्रिज चलिरह अब यस्तो केसमा चाहिँ फर लुप युज गर्न सकिँदैन फर पावर इक्वल टु 0.5 भोल्ट टु दिस मच भनेर भन्ने कुरा आउँदैन यस्तो केसमा चाहिँ वाइल लुप युज हुन्छ एम्बेडेड सिस्टममा वाइल लुप युज हुन्छ जहाँ फाइनाइट कुराहरू छ त्यहाँ फर लुप युज हुन्छ एउटा इक्जाम्पल हेरौँ यहाँ एउटा इक्जाम्पल छ वाइल काउन्ट इक्वल टु 0 वाइल काउन्ट इज लेस देन 4 काउन्ट इक्वल टु काउन्ट प्लस 1 प्रिन्ट हेलो वर्ल्ड त्यसले चाहिँ 4 चोटि हेलो वर्ल्ड प्रिन्ट गर्छ है सर के भन्छ यहाँ फाइनाइट भ्यालु के भन्छ यहाँ त फाइनाइट भ्यालु दिनुभएको छ नि वाइल लुपको लागि भनेर क्वेसन सोध्न सक्नुहुन्छ द्याट्स राइट होइन टोटली राइट तर इक्जाम्पलको लागि दिएको वाइल ट्रु भन्ने बेलामा चाहिँ ब्रेक स्टेटमेन्टहरू आउँछ ब्रेक स्टेटमेन्टको लागि चाहिँ इफ एल्स युज गर्नुपर्छ जुन हामीले पढेको छैनौँ अर्को सेसनमा पढ्छौँ है इफ एल्स स्टेटमेन्टहरू युज गर्नुपर्छ हामीले इफ एल्स नपढेको भएर एउटा फाइनाइट भ्यालु दिएको अब यसैलाई फर लुप लाएर फर आई इन रेन्ज 0 कमा काउन्ट प्रिन्ट हेलो वर्ल्ड दुवैले सेम आउटपुट प्रड्युस गर्छ अब हामी कोडमा जाउँ है कोडमा जाने सेसन 1 को फर लुप एक्जाम्पलमा जाउँ ल अब वाइल लुपको एक्जाम्पल हेरौँ सुरुमा यो स्टाइल हो नम इक्वल टु 0 वाइल नम इज लेस देन 10 यहाँनिर भएको कुरा चाहिँ ट्रु हुनुपर्छ क्या वाइल नम इज लेस देन 10 यस 10 को सट्टा म यसलाई 5 बनाइदिन्छु अलि बुझाउन सजिलो हुन्छ नम इक्वल टु 0 है सुरुमा वाइल नम इज लेस देन 5 0 इज लेस देन 5 हो है त्यसैले उसले प्रिन्ट नम गर्छ एकचोटि नम के प्रिन्ट गर्ने भयो 0 प्रिन्ट गर्ने भयो नमलाई बढायो नम इक्वल टु नम प्लस 1 नमको भ्यालु 1 भयो फेरि ब्याक जान्छ यहाँ 1 इज लेस देन 5 हो यस है फेरि 1 प्रिन्ट गर्यो हुँदा हुँदा बढ्दा यो नमको भ्यालु 5 हुन्छ 5 इज लेस देन 5 हो होइन यो फल्स हुने बित्तिकै यो वाइल लुप स्टप हुन्छ क्या जब कन्डिसन ट्रु हुन्छ तबसम्म मात्र रन हुन्छ वाइल लुप फर लुप पनि त्यही हो चेक गर्छ है अब यसलाई प्रिन्ट गरौँ एकचोटि 0 1 2 3 4 प्रिन्ट गर्ने भयो 0 1 2 3 4 प्रिन्ट गर्ने भयो अब यसलाई हामीलाई अलिकति एउटा कुरा याद आयो मलाई के अरे जर्मनीमा काम गर्दाखेरि मेरो सिनियर थियो रसियन प्रोग्रामर थियो ऊ हो मेरो फर्स्ट मलाई सिकाएको प्रोग्रामिङ अलिकति सिकाएको भनेको उसले मात्रै हो त्यसलाई कसैले पनि सिकाएको छैन है थोरै सिकाएको थियो र उसले सेयर गर्थ्यो हामीले भिजुअल स्टुडियोको कोडहरू हेर्थ्यौँ कोडहरू भिजुअल स्टुडियो फलो गर्दाखेरि भिजुअल स्टुडियोको प्रोग्रामर माइक्रोसफ्ट प्रोग्रामरहरूले चाहिँ एकदम कम्प्याक्ट रूपमा लेखिदिन्थे कि अनि हाम्रो स्टाइल के हुन्छ भने भर्खर प्रोग्रामिङ सिक्यो भने चाहिँ हामीलाई कम्प्याक्ट गराउन मन लाग्छ होइन एकदम स्पेस कम गराएर हामीले कोडलाई चाहिँ सोफिस्टिकेट गराउने मन हुन्छ क्या कतिपयको भर्खर एसएटी सकेको स्टुडेन्टहरू एसएटी अथवा जिआरई सकेको स्टुडेन्टहरूले चाहिँ इमेल लेख्दाखेरि चाहिँ त्यो जिआरई वर्ड्सहरू एकदमै युज गर्ने चलन हुन्छ क्या अनि पहिला युएसको प्रोफेसरहरूले त्यो वर्डहरू नलेख नै भन्छ क्या बिकज दे डोन्ट नो हाउ टु युज इट प्रपरली है त्यो बेला भएको छैन है र सकेसम्म कोड गर्दाखेरि
स्पेस दिएर छुट्टाएर हैन बुझ्ने गरी सबैले बुझ्ने गरी एकदमै सिम्पल फर्ममै राख्नु चाहिँ बेस्ट हुन्छ है डु नट मेक इट कम्प्याक्ट लेख्न मन लाग्छ अघिको जिआरईको एक्जाम्पल दिए जस्तै जिआरई वर्डहरू ट्राई टु मेक इट सिम्पल एन्ड क्लिन है तपाईँहरूलाई र यहाँ एउटा फर्म आएको छ यो लेख्न चाहिँ पाउनुहुन्छ मैले कुनै एक्जाम्पल भेटेँ भने देखाउँछु तर मसँग C++ को एक्जाम्पलहरू छ भिजुअल स्टुडियो कोडको एकदमै कम्प्याक्ट बनाएर लुक्स कम्प्लेक्स गरायो भने चाहिँ आम गुड प्रोग्रामर जस्तो देखिने द्याट्स ब्याड एट द एन्ड अफ द डे हैन सिम्पलै राख्ने जतिसुकै सिनियर प्रोग्रामर भए पनि यसलाई सिम्पलै विथ स्पेस दिएर गर्नुहोस् कोड गर्दाखेरि नम इक्वल टु नम प्लस 1 अथवा नम प्लस इक्वल टु 1 यो लेख्न चाहिँ पाइन्छ है इट डजन्ट साउन्ड कम्प्लेक्स यस्तो लेख्न चाहिँ पाइन्छ तर मैले यसलाई हेर्दाखेरि चाहिँ त्यो कुराहरू याद आएको थियो नम प्लस इज इक्वल टु 1 लेख्नु र नम इक्वल टु नम प्लस 1 लेख्नु एउटै हो है अनि नम माइनस इक्वल टु 1 पनि लेख्न पाइन्छ अब हामी के गर्ने भने हामी यो आउटपुट 0 1 2 3 4 भएर आछ हामीलाई एउटै लाइनमा चाहियो भने के गर्ने भने यसको एक्जाम्पल अरूमा पनि दिएको छु मैले यसमा पनि देखाइदिन्छु int इज इक्वल टु ल int इज इक्वल टु स्पेस भनेर दिएको छ है int इज इक्वल टु स्पेस भन्यो भने यो एउटै लाइनमा चाहिँ आउटपुट आउँछ प्रिन्ट्स इन वान लाइन है स्पेस यो यसको सिन्ट्याक्स हो अहिलेलाई यतिकै छोड्नु अब एउटा काम के गर्ने भने यो नम प्लस इक्वल टु 1 लाई नै हटाइदिउँ के हुन्छ होला इन्ट्युसनली आन्सर गर्नुहोस् इन्फाइनाइटली है के अरे इन्फाइनाइट लुप हुन्छ है इन्फाइनाइट लुप हुन्छ अनि यो पाइथनको सर्टेन भ्यालु 1000 हो कि कति भ्यालुमा चाहिँ यो स्टप हुन्छ आइडल चाहिँ आफै स्टप हुन्छ कति भ्यालु गइसकेपछि यसले चाहिँ मेमोरी खान्छ है यसले मेमोरी खान्छ आइडल छ र यहाँ रोक्यो आइडलले कुनै सर्टेन ठाउँमा गएर रोक्छ तर तपाईले गर्ने कोड चाहिँ तपाईले आफै ह्यान्डल गर्नुपर्छ यहाँ के हुन्छ भने यो रन भएको भइ हुन्छ यो है यो 0000 भ्यालु पनि चेन्ज भएको छैन भक्को भइ हुन्छ यसले र्याम खाइरा हुन्छ ट्याक्स म्यानेजर खोलेर हेर्नु भयो भने यो आइडलले सुरुमा लिएको र्याम र पछि यहाँ रन हुँदा लिएको र्याम चाहिँ बढ्छ अहिले किल गर्दिम है डु यु वान्ट टु किल इट भन्छ यो के भइदियो भने नम इक्वल टु 0 व्हाइल नम इज लेस देन 5 भनेको 0 इज लेस देन 5 ट्रु हैन प्रिन्ट नम भन्छ फेरि यहाँ केही पनि भएन जहिले पनि 0 इज लेस देन 5 हुन्छ के इन्फाइनाइट लुप है इन्फाइनाइट लुपले पनि स्ट्याक ओभरफ्लो हुन्छ हामीले प्रोग्रामिङ गर्ने पार्टमा चाहिँ हामीले रनिङ मेमोरी द्याट इज कल स्ट्याक र्यामको अझै सानो मेमोरी है 4 GB मा 4 GB हामीले आइडललाई पाउँदैनौँ है त्यसरी कम्प्युटर चल्दैन सिपियुले चाहिँ म्यानेज गरिरहेको हुन्छ मेमोरी र आइडललाई सर्टेन पोर्सन अफ मेमोरी दिएको हुन्छ जब यसले इन्फाइनाइट लुपमा गयो आइडलले त रोक्ने फेसिलिटी बनाएको छ हिप मेमोरीहरूको कुरा आउँछ यो इन्फाइनाइट लुपमा गइसकेपछि अरू के अरे सिपियुसँग मलाई मेमोरी चाहियो भनेर माग्छ है र सिपियुले दिँदा एकचोटि गएर प्रोग्राम क्र्यास हुन्छ है द्याट इज ब्याड अब यसलाई चाहिँ चेक गर्नुपर्छ इज देयर इज समथिङ अपडेट हुने कुनै ठाउँ छ कुनै केस छ अपडेट हुने केस छ भनेर यु सुड चेक इट है 0 1 2 3 4 भयो यहाँ अपडेट भयो इट इन भयो अब यसैलाई फर लुपमा चिटिक्क परेको छ यो फर लुप है वाइल लुप जस्तो छैन बट वाइल लुपको पनि आफ्नै इम्पोर्टेन्स छ फर लुपको पनि आफ्नै इम्पोर्टेन्स छ फर नम इन रेन्ज 0 to 10 भनेछ है यो रेन्ज 0 to 10 भनेको यसलाई प्रिन्ट गरौँ एकचोटि रेन्ज प्रिन्ट रेन्ज 0, 10 यसलाई चल्नुभन्दा अगाडि 0, 10 भनेको यसलाई प्रिन्ट गरौँ रेन्जै आएको है यसलाई लिस्टमा चेन्ज गरिदिन्छु म लिस्ट यो भनेको रेन्ज 0 to 10 भनेको रेन्ज अब्जेक्ट देखायो त्यसले हैन त्यसलाई लिस्टमा चेन्ज गरेर देखायो खास वास्तवमा हुने यही नै हो
0 1 2 3 4 5 6 7 8 9 सम्मको एउटा लिस्टमा जान्छ के खास है फर नम इन रेन्ज 0 to 10 भनेको नम सुरुमा 0 हुन्छ 9 सम्म जान्छ है फर नम इन रेन्ज 0 फर यहाँ आउँछ नम प्रिन्ट गर्छ नम अर्कोचोटि 1 हुन्छ अर्कोचोटि 2 हुन्छ 3 हुन्छ 9 सम्म जान्छ त्यसपछि इन हुन्छ 0 1 2 3 4 5 6 7 8 9 यो आफै स्टप हुन्छ है रेन्ज युज गर्दाखेरि आफै स्टप हुन्छ C++ हरुको अलिकति अर्को स्टाइल छ तिनीहरु चाहिँ हेर्दाखेरि चाहिँ अलिकति बुझ्ने जस्तो तिनीहरु हुन्छ यो पनि युज गर्दा गर्दा बानी पर्छ अब यस्तो केसमा जहाँ फाइनाइट बाउन्ड्री छ हामी युज गर्छौं फर लुप फर्दर लुप्स अब 5 सम्म रेन्ज भनेको कति भयो 0 1 2 3 4 है अब तर एउटै लाइनमा राखेर गरिएछ int इक्वल टु स्पेस भनेर गर्दा एउटै लाइनमा गरेर गरेको छौं हामीले है यसलाई म कमेन्ट गर्दिन्छु एकचोटी अब अर्को लुप लायो 3 4 5 प्रिन्ट गर्ने है प्रिन्ट यसलाई हटाइदिउँ यसलाई 0 1 2 3 4 अल 4 गरौँ यो int इक्वल टु स्पेस भनिसकेपछि जबसम्म अर्को प्रिन्ट फंक्सन जबसम्म यसले न्यू लाइन भनेर हामीले पुग्दिन्नौं हैन तबसम्म सबै आएको जति सबै प्रिन्टलाई उसले यसमै राख्दिन्छ के int इक्वल टु स्पेस भनेर छोड्दियो भने यसमै राख्दिन्छ हामीले खोजेको यो हैन 0 1 2 3 4 पछि 3 4 5 चाहिँ अर्को लाइनमा हामीले प्रिन्ट गर्न खोजेको थियौं तर यो एउटै लाइनमा आयो यसबाट हट्नको लागि हामी के गर्ने भने प्रिन्ट भन्ने फंक्सनलाई कल गर्ने प्रिन्ट आफैमा एउटा लाइन हो के न्यू लाइन हो प्रिन्ट आफैमा एउटा न्यू लाइन हो है 0 1 2 3 4 आयो 3 4 5 प्रिन्ट भित्र अझै अर्को दुईटा लाइन गर्नु पर्यो भने \n है दुईटा लाइन आउँछ प्रिन्ट आफैमा इटसेल्फ प्रिन्ट फंक्सन कल गर्नु भनेकै एउटा नयाँ लाइनमा जानु हो पाइथनमा फेरि है अरु प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ यु हैव टु कल \n विथ प्रिन्ट पाइथन बनाउनेहरूले चाहिँ प्रिन्ट विदाउट \n लाई नै एउटा लाइन बनाइदिएको छ विथ \n दुईटा लाइन ओके अब यो हामीले खोजेको जस्तो आयो फेरि अरु प्रिन्ट गर्नु पर्यो भने यो गर्न सकिन्छ यसलाई यस्तो गर्नु पर्यो नयाँ लाइनमा प्रिन्ट गर्नु पर्यो भने int इज इक्वल टु कलन कलन लेख्यो भने डबल कोटेसन मार्क्स लेख्यो भने चाहिँ एउटै लाइनमा खोज्छ पाइथन 2 मा कमा लेखेर छोड्दै हुन्थ्यो पाइथन 2 को सिन्ट्याक्स हामी युज गर्छौं पाइथन 3 मा चाहिँ यिनीहरुले यसरी गरेको छ है अब यसलाई पनि कमेन्ट गर्दियौं अब युजिङ लुप विथ लिस्ट लुपलाई लिस्टमा युज गर्नु पर्यो अब हामीले लुप विदाउट लिस्ट इज इनकम्प्लिट हैन लुप आइसकेपछि वी हैव ओपन मोर डाइमेन्सन अझै इफ एल्स आइसकेपछि इट लुक्स समवट कम्प्लिट अब फंक्सन त्यसपछि फंक्सन आउँछ अनि लुप आइसकेपछि वी क्यान गो टु अदर मोर एक्जाम्पल के है अब यहाँनिर लुप र लिस्टलाई सँगसँगै राख्ने अघि मैले डिक्सनरी पढाउँदा भनेको थिएँ मिडल ब्र्याकेट आयो भने डिक्सनरी हुन्छ डिक लेख्न पनि पाइन्छ त्यस्तै यहाँ एक्जाम्पल इक्वल टु बिगर ब्र्याकेट भनेको एम्प्टी लिस्ट हो यसलाई चाहिँ लिस्ट लेख्दा पनि हुन्छ है क्रिएट एन एम्प्टी लिस्ट यसलाई लिस्ट लेख्दाखेरि पनि हुन्छ यसलाई यस्तो गर्दा पनि भयो है लिस्ट सेम फर नम इन रेन्ज 0, 10, 2 भनेको 0 देखि 9 सम्म जान्छ एक्सक्लुडिङ 10 इन स्टेप्स अफ 2 0 2 4 6 8 एक्जाम्पल डट एपेन्ड नम इन्टु 2 भनेको त्यसको चाहिँ स्क्वायर एपेन्ड गर भनेको प्रिन्ट एक्जाम्पल गरौँ 0 सुरुमा के आयो 0 थियो 0 को स्क्वायर 0 भयो त्यसपछि 2 आउँथ्यो 2 को स्क्वायर 4 त्यसपछि 4 को स्क्वायर 16 6 को स्क्वायर 36 8 को स्क्वायर 64 है अब हामीले अर्को एक्जाम्पल हेर्न सकिन्छ
यो प्रिन्ट एक्जाम्पललाई नगरेर यसले एकैचोटि देखाइदियो है, एकैचोटि दिस इज अ लिस्ट यसरी बिगर ब्र्याकेटमा देखाइदियो। अब फर आइटम इन एक्जाम्पल भनेको हाम्रोमा के छ त, एउटा प्रिन्ट गर भनेको 0 4 16 36 र 64 चाहिँ एउटा गर्दै प्रिन्ट गर भन्न खोजेको है। 0 4 16 36 64 फर लुप युज गरेर हामीले लिस्टमा केही कुरा हाल्न सिक्यौँ। यसपछिको एउटा एक्जाम्पल देखाउनु भन्दा अगाडि केही क्वेसन छ तपाईहरुसँग? एनी क्वेसन? नबुझेको केही क्वेसन छ? छैन? एउटा लास्ट एक्जाम्पल हेरौँ है, स्क्वायर रुट। स्क्वायर रुट निकाल्ने तरिका म एउटा फर लुप मात्रै देखाउँछु हैन, भोलि चाहिँ वाइल लुप युज गरेर पनि गरौँला। यही छ कोड, भोलि हैन 2 दिन पछि। स्क्वायर रुट निकाल्ने तरिका, अहिले त स्क्वायर रुट फंक्सन छ अलरेडी पाइथनमा, पछि देखाउँछु स्क्वायर रुट फंक्सन। आफै स्क्वायर रुट निकाल्नलाई चाहिँ न्युटन्स मेथड चाहिँ ले के भन्छ नि, सपोज 4 को स्क्वायर रुट निकाल्नु पर्यो भने x भनेको 4 - 1 गर्ने, त्यसपछि लुप गर्ने विदिन सर्टेन 10 चोटि लुप गर्ने कि 50 चोटि लुप गर्ने कि, त्यसपछि के गर्ने भने y लाई चाहिँ यो फर्मुला दिने, y लाई प्रिन्ट गर्ने, x को भ्यालु चाहिँ y मा y ले रिप्लेस गरिदिने। एकचोटि हेरौँ यो। सुरुमा 4 को स्क्वायर रुट 2.166 आयो, दोस्रो चोटि यति आयो, तेस्रो चोटि, चौथो चोटि, पाँचौं चोटिमा ट्रु भ्यालु आयो यसको है। जति बेला पनि यस्तो हुँदैन। अब सपोज हामीले 99 युज गरौँ यहाँ, 99 को स्क्वायर रुट कति हो? 99 को स्क्वायर रुट 9.949 भनेर आछ। इम्पोर्ट म्याथ, यो जस्ट उसको लागि हो, यो इम्पोर्ट म पछि सिकाउँछु। चेकको लागि प्रिन्ट म्याथ डट स्क्वायर रुट 99 यसरी आयो। स्पेस दिनु पर्यो है, प्रिन्ट न्यू लाइन न्यू विन्डो। यसको पनि स्क्वायर रुट 0 1 2 3 1 2 3 4 5 6 7 8 आठौं इटरेसनमा 99 को स्क्वायर रुट मिलेछ है। कुनैको स्क्वायर रुट आठौं इटरेसनमा मिल्दैन, 2 को स्क्वायर रुट थर्ड इटरेसन पछि मिलिसकेको थियो है। अनि कुनैलाई चाहिँ 50 चोटि जानुपर्छ। यो न्युटन मेथड हो है। स्क्वायर रुट निकाल्न यसरी पनि फर लुपको स्टाइलले विदिन सर्टेन इटरेसनमा चाहिँ स्क्वायर रुट कुनैको स्क्वायर रुटको भ्यालु चाहिँ एउटा चाहिने भ्यालुमा आउँछ है। लुपको एक्जाम्पल यो पनि भयो। यसमा अघि भने स्क्वायर रुटको लागि चाहिँ के युज गरिन्छ, यहाँ स्क्वायर रुट कसरी निकाल्ने भन्दा पनि यहाँ फर लुप कसरी गर्ने भन्ने कुरा छ है। फर I इन रेन्ज 0 to 10 10 चोटि के गर्ने, y इक्वल टु x प्लस a बाई x बाई 2 गर्ने, y लाई प्रिन्ट गर्ने, त्यसपछि x लाई चाहिँ y को भ्यालु दिने है। फेरि गर्ने 10 चोटि। यसलाई 100 चोटि पनि गर्न सक्छ, जति चोटि पनि गर्न सकिन्छ है। अघि प्रिन्ट हेलो वर्ल्ड राख्न पनि सकिन्छ, लुपभित्र 3टा लाइन राख्न पनि सकिन्छ, 5वटा लाइन पनि राख्न सकिन्छ तपाईको युज अनुसार। तर यो 3टा लाइन चाहिँ 10 चोटि एक्जिक्युट भएको छ। यहाँ 100 राख्दै भने 100 चोटि एक्जिक्युट हुन्छ है। 1000 राख्दै भने 1000 चोटि, मिलियन राखिदियो भने तपाईको सिस्टम क्र्यास हुन्छ है, र्यामले भेट्दैन अथवा आइडलले नै स्टप गरिदिन्छ त्यहाँसम्म नजाऊ भनेर। धेरै लुप लाएर चाहिँ त्यहाँसम्म लुप लाएर चाहिँ चेक नगर्नुहोस् है। फर व्हाट एन्ड व्हेन विल वी युज दिस टाइप अफ स्क्वायर रुट सर? यो स्क्वायर रुट हामीले जस्ट लर्निङको लागि युज गरेको है। लुप फर लुप युज गरेर हामी आफै न्युटन्स मेथड लाएर लुप निकाल्ने तरिका सिक्नको लागि दिस इज जस्ट एन एक्जाम्पल। हामीले पाइथनमा स्क्वायर रुट निकाल्नु पर्यो भने हामीले यो हाम्रो कोड आफै बनाउँदैनौँ, हामीले
एउटा म्याथ लाइब्रेरी इम्पोर्ट गरेर म्याथ डट स्क्वायर रुट फङ्सन युज गर्छौँ सिधै। यो फर लुप युज गर्नको लागि, फर लुपको युज केस देखाउनको लागि मात्र हो। र यो पाइथन प्रोग्रामरहरूले स्क्वायर रुट बनाउँदा यही माथिकै स्टेप युज गरेको छ। फेरि यो स्क्वायर रुट भन्ने फङ्सन बनाउँदा यिनीहरूले युज गरेको यही माथिको स्टेप हो। यसलाई चाहिँ न्युटन्स मेथड भन्छ है। मैले एउटा फर लुपको चाहिँ एक्जाम्पल दिएको है। वाइल लुपमा पनि युज गर्न मिल्छ। अब म तपाईँहरूको कुनै क्वेसन्सहरू लिन्छु। क्वेसन्सहरू छ, क्युरिजहरू। अघि तपाईँहरूले के अरे कोर्समा नलेज रहेछ तपाईँहरूसँग भन्ने मैले बुझेँ होइन। मजाले आन्सर गरिरहनु भएको छ होइन, एकदम राम्रो। र युज गरिराख्नुहोस्, एक्जाम्पलहरू युज गरिराख्नुहोस् होइन। अरू खोज्दा पनि हुन्छ। युट्युब चाहिँ नहेर्नु घरमा है। युट्युबमा देयर आर बेटर एकदमै एडभान्स टिचरहरू पनि छ र प्रायः जसो नट गुड है। युट्युबमा चाहिँ सकेसम्म युट्युबबाट चाहिँ प्रोग्रामिङ सिकिँदैन। कुनै बुक, कुनै युनिभर्सिटीको बुक अथवा पाइथनकै आफ्नो साइटबाट हेर्न सकिन्छ। केही क्वेसन छ आजको कोर्सको बारेमा? ल म क्वेसन सोध्छु त्यसै। वाइल लुप कसको आयो? च्याट वान। Ankit, most of the data types used is list, so when are other data types like tuples and set used? Tuples भएको एक्जाम्पल म देखाउँछु है। अर्को क्लासमा यही छ कोड है। टपल्स भएको एक्जाम्पल देखाउँछु। जस्तै टपल कति बेला युज गर्ने भने भ्यालु नै चेन्ज नगर्ने। जस्तै डेज अफ विक भन्ने कुरा एउटा भेरिएबलमा राख्नुभयो, लिस्टमा राखिदिनु भयो सबै। सपोज सन्डेदेखि स्याटरडेसम्म डेज अफ विक, त्यो युनिभर्सल हो। तपाईँले त्यसलाई लिस्टमा राखिदिनु भयो। अर्कोले मिस्टेक गरेर कमा अथवा फुल स्टप भनेर थपिदियो, इरर हुन्छ है। इरर हुन्छ प्रोग्रामिङमा, इरर 100% हुन्छ। जो सबै प्रोग्रामरहरूले इरर गर्छन्। लिस्टमा चाहिँ फुल स्टप राखिदियो। पाइथनले त त्यो फुल स्टपलाई पनि डेज अफ विक भनेर अर्को डे भनेर बुझ्छ क्या है। पछि कुनै कोडमा सुरुमा चाहिँ 7 वटा थियो, पछि कुनै कोडमा के गर्दा फुल स्टप थप्यो रे झुक्केर लिस्टमा। त्यसलाई इरर मान्दैन पाइथनले, किनभने अर्को डे थपे जस्तो मान्छ। जुन कुरा युनिभर्सल छ है, जुन कुरा चेन्ज गर्नु पर्दैन अथवा डाइरेक्ट भ्यालु एसाइन गर्ने कुरा देखाउँछु अर्को कोडमा, त्यति बेला चाहिँ टपल युज गर्ने। ट्राफिक लाइट एउटा भेरिएबलमा राख्नुपर्ने हो भने ट्राफिक लाइट कतिवटा हुन्छ? रातो, त्यो पहेँलो पहेँलो खाले र हरियो हुन्छ नि होइन। कसैले पिङ्क भनेर राखिदिन खोज्यो भने टपलले मान्दैन। डेज अफ विक 7 वटा छ, एकचोटि टपल एसाइन गर्यो सक्यो, विच इज कन्स्ट्यान्ट है। इज फर्स्ट वान इज अप्टिमल। के अरे अङ्कित, मैले तपाईँको क्वेसन एड्रेस गरेँ। टपलको मैले एक्जाम्पल दिएँ। सेट म्याथमेटिक्स एन्ड साइन्टिफिक कम्पिटिसनमा हामीलाई युनिक इलिमेन्ट चाहियो, युनिक नम्बर अफ किजहरू चाहियो है। मैले सेटको एक्जाम्पल यो कोर्समा राखेको छैन, टपलको एक्जाम्पल राखेको छु। युनिक नम्बर अफ इलिमेन्ट चाहियो। मोस्टली मैले भने लिस्टै युज हुन्छ प्रोग्रामिङमा, पाइथनमा लिस्टै युज हुन्छ। अनलेस यु आर गोइङ टु डाटा साइन्स, त्यति बेला चाहिँ नम्पाई एरे युज गर्छ। बट जुन चाहिँ कन्स्ट्यान्ट छ, जुन चाहिँ चेन्ज हुन पाउँदैन, जस्तै ट्राफिक लाइट भयो, डेज अफ विक भयो, महिनाहरू भयो है, मलाई अहिले आएको एक्जाम्पल हो, त्यति बेला टपल युज गर्ने। जसले गर्दा तपाईँले झुकेर पनि इरर गर्नुहुन्न र अर्को प्रोग्रामरले ल म यसको कोडमा इरर राखिदिन्छु भनेर उसले पनि सक्दैन, किनभने इन्टरप्रेटरले इरर फालिरहेको हुन्छ, किनभने कन्स्ट्यान्टलाई किन मोडिफाई गरेको भनेर। इज फर्स्ट वान इज अप्टिमल देन सेकेन्ड वान? प्रवीण उप्रेती, दुइटैको एउटै हो। मैले यति सानोमा चाहिँ टाइम पनि चेक गर्न मिल्छ क्या, कुन कोडले कति टाइम लिन्छ भनेर चेक गर्न मिल्छ। यति सानोमा चाहिँ टाइम चेक गरेर देखाउँदैन। बिग लुपहरू छ भने चाहिँ कुन कोड
कुन लाइन अफ कोड कति बेला फास्ट रन भयो भनेर हेर्न मिल्छ। यो ब्र्याकेट लेख्ने भन्दा प्रोफेसनल देखिने चाहिँ लिस्ट हो क्या है। यसबाट सिधै भन्छ कि लिस्ट बनिरहेछ भने है, यो लिस्ट बनिरहेछ भने सिधै भन्छ बोथ आर, म दुईटैलाई एउटालाई 100 मार्क्स दिन्छु भने अर्कोलाई 97 मार्क्स दिन्छु क्या, सेकेन्डलाई चाहिँ 100 मार्क्स दिन्छु। इट लुक्स मोर प्रोफेसनल अप्टिमल भन्दा पनि है। र यसको यति सानोमा चाहिँ टाइमिङ डिफरेन्स पिको सेकेन्डको अन्तरमा हुन्छ जुन चाहिँ भिजिबल पनि हुँदैन क्या। मैले यति गर्दाखेरि टाइम डिफरेन्सहरू यो कोड ब्लकले कति टाइम लियो र यो कोड ब्लकले कति टाइम लियो भन्ने कुरा क्याल्कुलेट गर्न मिल्छ, तर यसमा चाहिँ त्यस्तो भिजिबल पनि छैन। बट सेकेन्डसँग जानुहोस्, सुरुदेखि नै कोडिङ अलिकति अझै प्रोफेसनल देखिन्छ है। अरू कसैको क्वेसन? पहिलाको सुरुको कोड गर्दाखेरि खासै प्रब्लम भएन। यसमा थोरै प्रब्लम आउँछ कि अहिलेको होमवर्कमा, त्यसपछि चाहिँ आउँछ होला। कसैको केही पनि क्वेसन छैन? अब कसैको क्वेसन छैन भने म ऱ्याप अप गर्छु र प्रदीपजीलाई ह्यान्डओभर गर्छु म यो आजको अब कोर्स छ। पाइथनमा लिस्ट र अरू ल्याङ्ग्वेजमा एरोको कति डिफरेन्स छ? पाइथनमा लिस्टमा तपाईँले जे पनि राख्न पाउनुहुन्छ है, स्ट्रिङ भ्यालु पनि राख्न सक्नुहुन्छ। अङ्कित एउटा अङ्कित भनेर राख्यो, अर्को 1.2 राख्न पनि सक्नुहुन्छ, 1 राख्न पनि सक्नुहुन्छ। अरू ल्याङ्ग्वेजमा एरेमा चाहिँ 1.2 1 र अङ्कितसँगै राख्नु भयो भने मान्दैन। मलाई एउटै मात्र डाटा टाइप देऊ, आइदर इन्टिजर देऊ, आइदर फ्लोट देऊ, आइदर स्ट्रिङ देऊ, आइदर एउटा क्लास अब्जेक्ट देऊ है। डाटा टाइपहरू मिक्स गर्न पाउँदैनौ भन्छ अरू ल्याङ्ग्वेजमा। लिस्टमा चाहिँ डाटा टाइपहरू मिक्स गरेर हाल्दिन पाइन्छ पाइथनको लिस्टमा है। त्यो क्लियर भयो? पाइथनमा चाहिँ मिक्स डाटा टाइपहरू युज गर्न पाइयो कि, स्ट्रिङ फ्लोट सबै। अरूमा पाइँदैन। पाइथनकै नम्पाईमा पनि पाइँदैन। नम्पाई त सिधै न्युमेरिकल क्याल्कुलेसनको लागि हो, त्यो त सिधै नम्बरहरूको कुरा मात्रै हुन्छ। एरेज भन्नु भनेको एउटा डाटा टाइपको कलेक्सन, लिस्ट भनेको मिक्स डाटा टाइपको कलेक्सन। ल आजलाई म यही इन्ड गर्छु। अझै क्वेसन छ भने म अझै 1 मिनट कुर्छु होइन, छैन भने अब म होमवर्क दिन्छु, साँझतिर अपलोड हुन्छ र होमवर्क गर्नुहोस्। ल प्रदीपजी, मैले